नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमण जारी छ। भारत भ्रमणका क्रममा द्विपक्षीय सम्झौता पनि भइसकेको छ। आर्थिक रूपमा र राजनीतिक रूपमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण कति उल्लेख्य रह्यो, अहिले विषय र चर्चाको विषय यही नै रहेको छ। विभिन्न कोणबाट टीका टिप्पणी पनि भइरहेको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले देउवाको भारत भ्रमणलाई असान्दर्भिक भनेर टिप्पणी गरेको छ भने केही विज्ञले यसलाई सामान्य सद्भाव भ्रमणको रूपमा उल्लेख गरिरहेका छन्। आज हामी विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण आर्थिक र राजनीतिक रूपमा कति सफल भयो र कति आंशिक सफल भयो, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री बद्री पाण्डे, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष प्रदीप जङ पाण्डे, यहाँलाई स्वागत छ। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता सांसद डाक्टर दीपक प्रकाश भट्ट, यहाँलाई स्वागत छ। यहाँहरू तीनैजनालाई स्वागत छ। कार्यक्रममा प्रारम्भ गर्छु, पाण्डेज्यूबाट छलफल प्रारम्भ गर्छु। प्रधानमन्त्री गठबन्धनको प्रधानमन्त्री हुन्छ, नेपाली कांग्रेसको पार्टी सभापति शेरबहादुर देउवाको 3 दिने भारत भ्रमण जारी छ। आज जुन किसिमले 4वटा मुख्य मुद्दामा हस्ताक्षर भएको छ भने केही महत्त्वपूर्ण विषयमा छलफलको मात्रै सांकेतिक अवस्था देखिएको छ। अब 3 दिने प्रधानमन्त्रीको भारत भ्रमणलाई हामी प्रारम्भिक समीक्षा कसरी गर्न सक्छौँ? अब यो तपाईले भने जस्तो प्रारम्भिक समीक्षा नै हो। हामी आफै पनि डिटेलमा अपडेट हुन सकेका छैनौँ, किनभने हामी चुनावको पूर्व सन्ध्यामा छौँ। हाम्रा आफ्नै व्यस्तताहरू छन्। तपाईले भनेको एकदमै सही कुरा हो, यो प्रारम्भिक समीक्षा मात्रै हो। यसको डिटेलमा समीक्षा गर्नका लागि अझ हामीले केही सूक्ष्मतापूर्वक हेर्ने, अध्ययन गर्ने, बुझ्ने गर्नुपर्छ जस्तो लाग्छ। विशेष गरी अब यो भ्रमण यतिखेर जरुरी पनि थियो, किनभने यो बीचमा हामीले संसदबाट एमसीसी अनुमोदनका बेला पनि हाम्रो कूटनीति कतै असन्तुलित हुने हो कि, जुन असंलग्नताको हाम्रो आफ्नो एउटा विशिष्ट खालको पहिचान छ, नेपालको आफ्नो नीति छ, त्यो नै कतै असन्तुलित हुने हो कि भन्ने खतरा पनि बढिरहेको बेलामा एमसीसी अनुमोदन गऱ्यौँ हामीले। यही बीचमा चीनको विदेश मन्त्री पनि उहाँको नेपाल भ्रमणको सन्दर्भ पनि छ। एमसीसी अनुमोदन भएको महिना दिन नबित्दै उहाँ आउनुभयो र प्रधानमन्त्रीको यो बीचमा चाहिँ एउटा शेड्युल भारत जाने औपचारिक भ्रमणै गर्ने जुन जुर्यो, त्यसले गर्दा नेपाल चाहिँ विदेश मामलामा एक प्रकारले सन्तुलित छ। सबैसँगको सम्बन्ध सुमधुर गर्ने गरी चाहिँ उद्धत छ र नेपाल र नेपालीका प्रति, नेपाल सरकारका प्रति विश्व समुदाय पनि त्यस्तो कुनै वक्र दृष्टि राखिरहेको छैन, एउटा कूटनीतिक सन्तुलनमा छ भन्ने देखाउनका लागि पनि यो जरुरी थियो। र प्रधानमन्त्री भारत जानुभएपछि र आज जति पनि विषयमा छलफल भएको हामीले सुन्यौँ, त्यसले पनि एउटा सकारात्मक सन्देश दिएको छ। हामीले यो जुन नेपालको सीमा सम्बन्धी संविधान संशोधन गरेका थियौँ, त्यसपछि वास्तवमा यो तहको भ्रमण र यो तहको व्यक्तिबाट, प्रधानमन्त्री तहबाटै भारत समक्ष कुनै पनि खालको हाम्रो औपचारिक पहल कदमी पनि भएको थिएन, कुरासम्म पनि उठाएको अवस्था थिएन। आज उहाँले सीमा सम्बन्धी विवादमा पनि स्पष्ट ढङ्गले आफ्नो कुरा राख्नुभयो। त्यो राखेको विषय चाहिँ पछि विदेश सचिवबाट प्रकट पनि भयो। प्रधानमन्त्रीले सीमा विवादसँग सम्बन्धित नेपालका प्रधानमन्त्रीले कुरा उठाउनु भएको र त्यसमा उनको जवाफ पनि कूटनीतिक हिसाबले चाहिँ सकारात्मकै देखेँ मैले, किनभने उहाँले प्रधानमन्त्रीले त्यो विषय राख्नुभएको, त्यसलाई राजनीतिकरण नगरौँ, कूटनीतिक तहबाटै समाधान गरौँ, दुवै देशको संयन्त्र निर्माण गरौँ भन्ने टाइपको चाहिँ विदेश सचिवको पनि अभिव्यक्ति आएबाट यो भ्रमण चाहिँ सबै दृष्टिकोणले हेर्दाखेरि सफलतातिर उन्मुख छ, सफल भ्रमण हो भन्ने ठान्छु मैले। सफल? हजुर। आंशिक पनि होइन, पूर्ण सफल हो। यो उद्देश्यले उहाँ जानुभएको थियो, त्यो उद्देश्यमा पूर्ण सफल हो। पाण्डेज्यू, अब
एउटा यो भ्रमण दुईवटा विषयवस्तुमा बढी केन्द्रित देखिन्छ, एउटा राजनीतिक विषय, एउटा आर्थिक विषय। हामी आर्थिक विषयको प्रसङ्ग उठाउँदाखेरि थुप्रै विषयवस्तु छ, हाम्रो व्यापार घाटा, चुनिदो व्यापार घाटा र त्यो सँगसँगै लगानीका विषय। हामी दुई छिमेकी मुलुक चीन र भारतको बीचमा छौँ। भारतको लगानीको सन्दर्भ हेर्दाखेरि अत्यन्तै न्यून छ र लज्जास्पद छ अन्तर्राष्ट्रिय जगतमा भारतको लगानी हेर्दाखेरि। आर्थिक रूपमा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? पहिला कुरा त हाम्रा समस्याहरू, जल्दबल्द समस्या, गम्भीर समस्या, राष्ट्रले नेपाल राष्ट्रले ठेक्न नसकेका आर्थिक अवस्था, यो विषयमा जगजाहेरै छ। यसमा अझ सम्बन्धित सबैसँग छलफल गरिकन एउटा निचोड निकालिकन ठोस एजेन्डा लिएर जान सकेदेखि अझ राम्रो हुन्थ्यो। तर यसलाई मतलब भारत हाम्रो नजिक भ्रमण अगाडि आन्तरिक छलफलको आवश्यकता थियो। हाम्रा समस्या जगजाहेर छ, त्यसलाई अब समाधान कसरी गर्ने? राजनीतिक समस्या पनि छ, आर्थिक समस्या पनि छ। तर भारत हाम्रो नजिकको मतलब राष्ट्र हो, छिमेकी राष्ट्र हो। मोदीले बोल्नु भएको छ परापूर्व काल प्राचीन कालदेखि सम्बन्ध हामीसँग छ, उहाँसँग मतलब 90% व्यापार उहाँसँग छ। त्यस्तो ठाउँमा महत्त्व उठाउँदाखेरि 90% व्यापार हाम्रो दक्षिणतिर भारतसँग दक्षिणतिर छ। यो अवस्थामा यसलाई अझ ठोस एजेन्डा बनाइकन हाम्रो समस्यालाई कसरी समाधान गर्ने एउटा तर्कसहित जान सके अझ राम्रो हुन्थ्यो। यसमा अहिले कांग्रेस महामन्त्री पाण्डेले भने जस्तो भ्रमण 100% चाहिँ सफल होइन। यसमा होइन, यसलाई हामी चाहिँ कस्तो भनेदेखि सानो कुरा पनि हामीले यसलाई सफलता मान्नुपर्छ। जुन कुरा सफलतालाई टेकेर जुन बाँकी छ त्यसलाई हामीले प्रयास गर्नुपर्छ। एकैचोटि निराश भन्ने कुरा बोल्न नि हुँदैन। जति उपलब्धि सारांश समीक्षा कसरी गरिथे त्यसो भए? म यसलाई दुई कुरामा चार बुँदामा सम्झौता भएको छ। चार बुँदामा मैले दोहोऱ्याउनु पर्ने कुरा छैन। चार सम्झौता, 6वटा कुरामा सहमति भएको छ। 6वटा कुरामा विषयमा सहमति भएको छ। 2टा कुरामा प्रतिबद्धता जाहेर गरेको छ। 2वटा विषयमा प्रतिबद्धता आएको छ। के छ प्रतिबद्धता भनेदेखि पहिला कुरा 20औं वर्षदेखि अड्केका पञ्चेश्वरको लागि हामी यसलाई अगाडि बढाउँछौँ। याद गर्नु होला, पञ्चेश्वर प्रतिबद्धता हो। त्यो प्रतिबद्धता हो। 6400 मेगावाट को अब यो 20 वर्षसम्म किन हुन सकेन? सम्पूर्ण पोलिटिकल पार्टी अथवा शासन गर्ने व्यक्तित्वहरू जिम्मेवारी वहन गर्न सक्नुपर्छ। राजनीतिक बस वहन गर्न दूरदर्शिताको। तर अहिले के छ भनेदेखि 20 वर्षमा रोकिया कुराहरू यत्र मतलब मेन एजेन्डा छ, बारम्बार मतलब जनस्तरमा नि आवाज निस्किन्छ त्यहाँबाट। तर यसलाई प्रतिबद्धता जाहेर गरेको छ, नम्बर 1। दोस्रो प्रतिबद्धता के छ? सीमा विवाद सम्बन्धमा छलफल गर्ने। सीमा समस्या प्रतिबद्धता कसरी गर्ने? यसले पनि संयुक्त कार्यदल गठन गरेर स्थापित संयन्त्र कार्यदल बनाएर गठन गरे। तर कार्यदल कहिले बन्ने, त्यसको निचोड के आउँछ, समाधान कहिले हुन्छ भने कुनै चिज छ भने टाइम बााउन्ड राखेर काम गर्नु जरुरी पनि पर्छ। अहिले समय सीमा तोक्नुपर्छ, हुनुपर्छ। आम नेपालीको चासोको विषय तपाईँले बुझिहाल्नुभयो। मैले सारांशमा भने 4वटा सम्झौता भएको छ, 6वटा बुँदामा सहमति भएको छ। 6वटा बुँदामा जस्तै पुलिसलाई तालिम गर्ने, पेट्रोलको लागि त्यहाँबाट सहज गर्ने इत्यादि कुराहरू, नेपालगञ्जमा संयुक्त जाँच चौकी गठन गर्ने, 6वटामा सहमति भएको। 6वटा बुँदा यो 2टा बुँदामा चाहिँ यो त गम्भीर विषय हो। यो सीमा विवाद सम्बन्धमा छलफल गरिकन संयुक्त कार्यदल गठन गर्ने, कहिले गठन गर्ने, यसको निचोड कहिलेसम्म निकाल्ने, यो बाँकी नै छ त्यहाँ। यो खालि के भनेदेखि एउटा फेरि मात्रै कुरा गरिकन, सतह मात्र कुरा गरिकन यसले समाधान चाहिँ हुन सक्छ। यसरी बुझ्नु त्यसो भए आर्थिक रूपमा एक पाइलो अगाडि बढेको, तर राजनीतिक रूपमा त्यो एक पाइलो अगाडि बढ्ने प्रयास मात्रै गरेको। राजनीतिक दोष दिने कुरा यहाँ यो गर्नुपर्छ। तर उहाँले जुन कुरा साह्रै नै कुरा हो। कुरा त निकाल्नु पर्यो नि त्यहाँबाट। तर त्यसलाई फलोअप गरिकन टुङ्गो लगाउने काम पनि त्यत्तिकै जरुरी छ। मानिसहरूले के भनेका थिए? देउबाले सीमाको समस्यामा पनि उच्चारण गर्दैन भनेर प्रतिक्रिया दिएका थिए। कम्तीमा पनि छ सीमा समस्या सुल्झाउनु पर्छ भनेर आवाज उठाउने संयुक्त कार्यदल गठन गर्ने पनि कुरा पनि भयो। डाक्टर साहब, प्रमुख प्रतिपक्ष तपाईँको पार्टी अध्यक्षले के भन्नुभयो? मलाई लाग्छ प्रधानमन्त्रीजीको भारत भ्रमणको विषयमा सबैभन्दा पहिला त नेपाल भारतको सम्बन्धमा सबभन्दा प्रायोरिटीको कुरा के हो भन्ने चाहिँ
हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै र त्यो प्रायोरिटीको कुरा भनेको जहिले पनि हामीले हेरेको भनेको सेक्युरिटी हो होइन, सुरक्षा र रक्षा मामिला हो, तर त्यो धेरै बोलिँदैन। अब बोल्ने के त भन्दाखेरि हामीले भर्खरै पनि कुरा गऱ्यौँ, त्यो चाहिँ खास गरिकन व्यापार, आयात निर्यात। अलमोस्ट हामीले हेऱ्यौँ भने 64% 65% गएको वर्षको छ भारतसित मात्रै हाम्रो निर्भरता छ व्यापारमा। अब आयात निर्यातमा छुट्याएर गर्ने कुरा त फेरि त्यो केलाउन सकिन्छ। कति छ पाण्डेज्यू हाम्रो आयातको प्रतिशत भारतसँग? लगभग यो 80% माथि छ। अनि 75 अब अलिअलि त्यो उसमा फरक पर्न सक्छ होइन, तर ऱ्यान्डमली भन्दा त्यो हो एउटा। तर अब यो सबै कुराको लागि जुन अवस्थामा एक देश निर्वाचनमा उमिसकेको छ, अघि बद्री हाम्रो सहमहान्द्रजीले भन्दै हुनुहुन्थ्यो होमिँदै सक्यौँ हामी होइन, अनि यस्तो बेलामा अर्को कुरा आफ्नै गठबन्धनमा 4 जना पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ। ल विपक्षी दलको त पूर्व प्रधानमन्त्रीज्यूसित उहाँले समय छैन भन्नुभयो उहाँको भनाइअनुसार होइन, पार्टीको महामन्त्रीले प्रवक्ताले भनिरहनु भएको छ। यी सबै कुरामा कम्तीमा फर्मर फरेन मिनिस्टरहरू र निजी क्षेत्रसित आखिर लगानीको लागि त हाम्रो इकोनोमीमा त ठुलो कन्ट्रिब्युसन निजी क्षेत्रको छ, उहाँहरूसित त कन्सल्टेसन गर्न सक्नुहुन्थ्यो। उहाँले यदि प्रतिपक्षी दलको नेतालाई बोलाएर समय दिएको होइन भने त्यो बैठकमा अरू सहभागी भएको त थाहा पाउँथ्यौँ होला हामीले। यो कन्सल्टेसन किनकि यो फेरि एउटा ट्रेडिसन पनि हो कि परम्परा पनि हो हाम्रो। अब शक्तिशाली राष्ट्रहरूको राष्ट्र प्रमुख सरकार प्रमुखहरूले निरन्तर भिजिट गरिरहने भएकोले त्यहाँको के कन्सल्टेसन गर्छन् गर्दैनन् आफ्नो कुरा छ, तर हाम्रो सन्दर्भमा चाहिँ त्यो एउटा प्र्याक्टिस नै हो। अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ होइन, मैले अघि नै भने नि त शक्तिशाली राष्ट्रहरूको अब चीनको कुरा गर्दा वान पार्टी सिस्टम स्टेट हो, त्यहाँ कोसित सल्लाह गऱ्यो हामीले देख्दैनौँ त्यस्तो। मात्र कम्युनिस्ट पार्टी छ होइन, भारतकै रिजनल पार्टीहरूसित तमिलनाडुमा मात्रै भएको पार्टीसित प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदा कहिले चर्चा हुने कुरो हामीले सम्भव हुँदैन। त्यस कारण कन्ट्री स्पेसिफिक कुरा बरु हाम्रोमा बसेको एउटा ट्रेन्ड हो त्यो परम्परा एउटा। अर्को इन्टरनेसनल रिलेसन, समग्र अन्तर्राष्ट्रिय सम्बन्ध र फरेन पोलिसी बनाउने, निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने र अनि त्यसको बेनिफिट लिनका लागि चाहिँ केही न केही मेजरमेन्टहरू हुन्छ। सरकारै पछि नयाँ नीति बनाउँछौँ भन्ने र त्यसमा चाहिँ 20वटा देशमा 8 महिना भइसक्यो एम्बेसडरहरू नियुक्त भएको छैन भनेपछि कस्तो परराष्ट्र नीति आखिर भारतसित पनि त त्यही परराष्ट्र नीति कार्यान्वयन गर्ने कुराले नै हाम्रो सम्बन्ध निर्धारण हुने होला। त्यो म भएको राम्रो भएको देखिरहेको छैन। सरकारको कुरामा यति कमजोर देखिरहेको छ, त्यसमा परराष्ट्र नीति सञ्चालन र परराष्ट्र सिङ्गो अन्तर्राष्ट्रिय सम्बन्ध फेरि त्यो परराष्ट्र नीति भन्दा पनि बाहिर पनि छ नि त इन्स्टिट्युसनहरू, त्यस कारण त्यो कुरामा कमजोर देखिँदै गएका छन्। यो आन्तरिक कुरा भयो। अब अहिले भ्रमणको कुरामा जोड्दा पनि त्यस हिसाबले भन्यो भने पञ्चेश्वर बनाउने एकदम द्रुत गतिमा अगाडि बढाउने कुरा आइरहँदा लिम्पियाधुरा र लिपुलेको के गर्ने त, महाकालीको ओरिजिनकै विषयमा हामीले समाधान गर्न सक्छौँ होइन, नक्सा त भइ नै हाल्यो, त्यो त हामीले सबैले स्वीकार गरेर संविधान संशोधन गरिसकेको कुरा हो। तर अब भ्रमणमा उहाँले त्यो कुरा उठाउनु भयो, त्यहाँसम्म पोजिटिभली हेर्नु पर्यो। तर त्योभन्दा पहिले एक स्टेप अगाडि जाने हो भने त अब केही क्यालेन्डर हुनु पऱ्यो। अहिलेसम्मका हाम्रा प्रत्येक भ्रमणहरू उहाँको पनि आफ्नै 5th टर्म हो प्राइम मिनिस्टरको र 5औं भ्रमण पनि हो। जुसुकै प्रधानमन्त्री जाँदा पनि सबैले भ्रमण गर्दा त एउटा राम्रै जोइन्ट कम्युनिके आएकै हुन्छ, सबै क्षेत्र समेटेको हुन्छ। त्यसमा सुरक्षा पनि अब इपिजीको प्रतिवेदन 4 वर्षभन्दा बढी भइसक्यो स्वीकारेको छैन। त्यो त भन्न सक्नु पऱ्यो नि त किन नस्वीकार्ने, कि त त्यो कि अर्को बनाऊ कि चाहिँ पुरानोलाई एक्सेप्ट गरौँ, किन स्वीकारेन भनेर छलफल नेपाल तर्फबाट उहाँले बाहिर बोलेको त देखिएन, त्यहाँ पनि बोलेको हो कि होइन थाहा छैन। जब उहाँ भारतको उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो त बाबुराम भट्टराईजी हुनुहुन्थ्यो होइन त्यति बेला, तर भारतको प्रधानमन्त्री त नरेन्द्र मोदी आफै हुनुहुन्थ्यो। अनि भारत नेपाल सम्बन्धमा केही अनुदार र उदार अनुहारहरू पनि छन् र नीतिहरू पनि छन्। जस्तो गुजरात डक्ट्रिनको कुरा गऱ्यौँ भने 1960s मा जति बेला भारत उदारवादतर्फ अग्रसर भइरहेको थियो, नीतिमा पनि अलि लचकता थियो, छिमेकीहरूसितको सम्बन्ध सुधार गर्ने कुरामा निकै चर्चा पनि हुन्थ्यो होइन। पाकिस्तान बाहेकका अरू देशहरूसित गर्ने हो भने विशिष्ट सम्बन्ध भारतले भन्ने गरेको छ। हामीले पनि भन्छौँ तमाम धर्म संस्कृति बिहेबारीदेखि लिएर सबै कुरा त भनिरहेछौँ, त्यो त सधैँ भनिरहने कुरा भए। सरकारले गर्ने कुरा त मैले अघि भने नि सुरक्षा रोटीबेटीको सम्बन्ध सधैँ नै भन्छौँ हामी, अनि त्यो त कन्स्टेन्ट नियमित स्थायी हाम्रो भाषा भइसक्यो। त्यो त स्थायी कुराहरू भए, सम्बन्धका स्थायी पक्ष भयो। चेन्जिङ के हो नि त सिनेरियो भनेको, चेन्जिङ भनेको त बोर्डरको कुरा हो, पारवहनको कुरा हो। BBIN गर्ने भन्यो त्यो अगाडि बढेको छैन होइन, बङ्गलादेश भारत अनि इन्डिया नेपाल र अनि म्यानमारका बिचमा यस्तै कुराहरू सार्क डिफङ्क्ट नै छ। बिमस्टेक अलिअलि चलमलाउनु खोजेको त्यो पनि भोलि के हुने हो थाहा छैन। त्यस कारण पारवहनका कुरा, आयात निर्यातका कुरा, अब हाम्रो करिब तपाईँको आयात निर्यातको रेसियो हेर्ने हो भने त्यो 1:9 भनेर भनिरहेछौँ हामीले होइन। हामीले 1% गर्ने निर्यात, आयात चाहिँ हामीले 9%, त्यसको 9 गुणा बढी गरिरहेछौँ। त्यो 9 खर्ब आइसक्यो अहिले नै होइन, 1 खर्बको हामीले गरेका छौँ, 8 खर्बको हामीले भित्राएका छौँ।
अनि कृषिजन्य उपजहरूको मात्रै कुरा गर्ने हो भने त्यो 3 खर्बको हामीले आयात गरेका छौँ भनिरहेको छौँ। अब यो डेली पत्र पत्रिकामा अनलाइन वा मिडियामा तपाईँ हामीले चर्चा गरिरहेको छौँ। त्यसलाई सन्तुलन गर्नका लागि एउटा प्रिपेरेटरी राम्रो होमवर्क गरेर चाहिँ गएर ल यो कुरामा यसरी घटाउनका लागि उनको इन्ट्रेस्टको कुरा उनले राख्ने होला, हाम्रो इन्ट्रेस्टको कुरा हामीले राख्ने होला। त्यहाँ जोइन्ट स्ट्रक्चरहरूलाई चाहिँ एक्टिभेट नगरिकन यत्तिकै भ्रमणमा हुत्तिएर गएर अब पार्टी कार्यालयमा जाने कुरा जुन प्रधानमन्त्रीको हैसियतले सत्तासीन पार्टी हेडक्वार्टर गइरहनु डिटेलमा होइन। यसरी हेर्दा चाहिँ यो मध्यम खालको भ्रमण मैले बुझेँ। सद्भाव मात्रै हो कि केही आंशिक सफलता होइन, मध्यम ढङ्गले आकलन गर्न सकिन्छ त्यसलाई। तपाईँको सारांश समीक्षा यति रह्यो। म आउँछु तपाईँसँग क्रमिक रूपमा छलफल गर्छु। पाण्डेज्यू सहमहामन्त्रीज्यू, प्रतिपक्षले चाहिँ छलफल किन गरेन? निजी क्षेत्रको पनि कुरा त्यस्तै आयो। प्रधानमन्त्रीले यति महत्त्वपूर्ण समयमा 2072 को संविधान हामीले घोषणा गरिसकेपछि भारतको असन्तुष्टि अझै पनि टुङ्गेको छैन। त्यसपछि चुच्चे नक्सा, त्यसमा ठुलै विषय उठ्यो। भारत नेपालको सम्बन्ध यति चिसियो कि हामीले कतिसम्म पनि आकलन गर्यौँ। त्यसपछि अहिलेसम्मको अवस्था आउँदाखेरि अहिलेको अवस्थामा हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ र जुन विषयमा प्रधानमन्त्रीले छलफल गरेर सत्तापक्ष, सत्ता बाहिर र निजी क्षेत्र बीचमा छलफलको अभाव चाहिँ देखियो। उहाँहरू दुईजनाले, एउटा प्रतिपक्ष र निजी क्षेत्रको त्यस्तो किसिमको राय आयो। तपाईँ के भन्नुहुन्छ? उहाँहरूसँग त्यस्तो असहमत हुनुपर्ने कुरा केही छैन। तर मलाई के लाग्छ भने यो उहाँले एउटा राजनीतिक भ्रमण गर्नुभयो, एउटा राजनीतिक नेताको हिसाबले र छलफलै गर्नु भएन भन्ने चाहिँ म मान्दिनँ। किनभने छलफल गरेरै उहाँ आफूलाई एउटा कार्यसूचीमा लिएर जानुभएको थियो। त्यस कारणले नै ती विषयहरू त्यहाँ चाहिँ प्रस्तुत भए। तर गठबन्धनको बैठकमा छलफल आवश्यक छ भन्दाखेरि प्रधानमन्त्री मौन बस्नुभयो भन्ने प्रतिक्रिया त आएका थिए त नेताहरूबाटै। त्यो चाहिँ अब मेरो आफ्नो जानकारीको कुरा रहेन, त्यो पत्र पत्रिकामा आएको। तर के हो भने ठिक हो, छलफल गरेर चाहिँ जाँदा अझ राम्रो हुन्थ्यो। तर म के कुरामा चाहिँ विश्वस्त छु र आशावादी छु भने राजनीतिक तहबाट उहाँले धेरै सहमति पनि गर्नुभयो, दोहोरो प्रतिबद्धता व्यक्त पनि भयो, उहाँले भने जस्तो सम्झौता पनि भयो, सबै कुरा भयो। अब खालि समस्या कहाँ हो भने यसको कार्यान्वयनको पक्ष चाहिँ जटिल छ। उहाँले अघि जे कुरा भन्नुभयो कार्यान्वयनको पक्ष एउटै दृष्टान्त 1995 आएछ। हजुर, त्यो पनि एउटा दृष्टान्त मात्रै पेश गरेको मैले। 1996 मा चाहिँ भएको सम्झौता आज चाहिँ करिब 26 वर्ष भयो। यो 26 वर्ष भयो। 26 वर्ष लाग्यो त्यसको चाहिँ डिपिआर तयार गर्नेतिर जाने। डिपिआर तयार गर्ने भनेर भर्खरै मात्रै भएको छ होइन। त्यसैले के हो भने अब हामीले कता लानुपर्छ भने प्रधानमन्त्री जानुभएको छ, एउटा प्रतिनिधि मण्डल गएको छ। विशेष गरी यो राजनीतिक प्रतिनिधि मण्डल हो, राजनीतिक नेतृत्व हो। त्यसभित्र चाहिँ प्रशासनिक मान्छेहरू, अरू विभिन्न सेक्टरका मान्छेहरू पनि हुनुहुन्छ। तर प्रधानमन्त्री गएको भ्रमणलाई हामीले उच्च स्तरीय राजनीतिक भ्रमण मान्नु पर्यो र यसमा भएका कुरालाई कार्यान्वयन गर्ने कुरामा भारतले पनि किन उदासीनता देखाउँछ? अघि नै त्यो चाहिँ दुई देश बीचको एउटा संयुक्त समिति र त्यसले बुझाउने प्रतिवेदनको कुरा पनि आयो। एपिसीको फाइनल पनि भयो, तयार पनि भयो, बुझाउन सकिएन। प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि बुझाउन सकिएन होइन। अब सबैजना प्रधानमन्त्री त यो बिचमा धेरैजना हुनुभयो नेपालको तर्फबाट। भारतमा त अहिले पनि मोदी नै, त्यसबेला पनि मोदी नै हुनुहुन्थ्यो। त्यो अहिलेसम्म बुझ्न तयार छैन, उदासीनता छ, उसको स्पष्ट जवाब छैन यो विषयमा। त्यसैले के हो भने हामीले नेपालले गर्नुपर्ने पहल कदमी र नेपालको चाहिँ एउटा सावधानी, नेपालका तर्फबाटको चाहिँ प्रयत्न चाहिँ के हुनुपर्छ भन्ने लाग्छ भने भारतसँग भएका सम्झौताहरू, सहमतिहरू गर्दाखेरि बडो मिठो चाहिँ व्यवहारले नेपालसँगको सम्बन्धको गहिराईको एकदमै ठुलो चाहिँ बखान गरेर सहमतिमा पुग्छ भारत। तर कार्यान्वयनमा जटिलता देखिन्छ। राजनीतिक नेतृत्व गयो, यी विषयहरू टुङ्गे, तर यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा त्यसका प्राविधिक पक्षहरू के हुन्, त्यसका प्रशासनिक पक्षहरू के हुन् भन्ने कुरामा चाहिँ दुई देशका बीचको कार्यान्वयनमा जटिलता देखिनु चाहिँ ठुलो चुनौती हो भन्ने लाग्छ मलाई। उता यसपटक कार्यान्वयनको पक्षमा उदासीनता, यता सरकार परिवर्तन दोहोरै हो, जुन कमजोरी परेको छ त्यसको पनि उदासीनता। भारतले कार्यान्वयनका सन्दर्भमा किन उदासीनता देखाउँछ यो हाम्रा लागि निकै चिन्ताको विषय हो। अस्ति राजनीति छ, उसले उदासीनता देखाइरहेको हुन्छ, हामी पनि सन्चो मानिरहेको हुन्छौँ। कार्यान्वयन नहुने कुरामा हामी पनि सन्चो मानिरहेको हुन्छौँ। त्यसैले यसलाई कार्यान्वयन गर्ने दिशामा चाहिँ हाम्रा तर्फबाट विशेष सावधानी र विशेष सचेतना जरुरी छ भन्ने लाग्छ मलाई। अब प्रधानमन्त्री जानुभएको
सहमति भएको, सम्झौता भएको, प्रतिबद्धताहरू व्यक्त भएका कुरा चाहिँ यसलाई राजनीतिक रूपमा सकारात्मक रूपमा लिँदै, कूटनीतिक रूपमा पनि सकारात्मक रूपमा लिँदै भारतसँगको सम्बन्ध एक स्टेप अगाडि बढ्यो, थोरै भयो नि आइस ब्रेक भयो भन्ने ढङ्गले यसलाई सकारात्मक रूपमा लिँदै कार्यान्वयनको दिशामा आइस ब्रेक भन्ने शब्द नै प्रयोग गर्ने र केही जटिलता त थियो नि। यही विषय पनि हामीले भन्न नसके जस्तो, उसले सुन्न नसके जस्तो, यही सीमाकै विषय पनि यी त हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण विषय हो। हामी त मुद्दागत रूपमा प्रस्तुत गर्नु पर्थ्यो, हामीले हाम्रो एजेन्डा यही नै हो भनेर भन्न सक्नु पर्थ्यो। भन्नुभयो नि त, भनेरै चाहिँ त्यहाँको विदेश सचिवले त्यो कुरालाई चाहिँ उद्धृत गर्नुभयो नि पत्रकार सम्मेलनमा, ट्विट नै गर्नुभएको छ। प्रधानमन्त्रीले भनेको कुरालाई उहाँले पत्रकार सम्मेलनमा आधिकारिक ट्विटबाट नै आएको छ। त्यो भनेको प्रधानमन्त्रीबाट बडो महत्त्वका साथ उठाइएको थियो, त्यसै कारणले उहाँले आफ्नो पत्रकार सम्मेलन त्यसलाई उद्धृत गर्नुभयो। त्यस कारणले एउटा चाहिँ यो एक स्टेप हामी अगाडि बढेका छौँ, बलियो गरी अगाडि बढेका छौँ, दृढतापूर्वक अगाडि बढेका छौँ। तपाईँहरू दुवैजना माननीयज्यूहरू सुदूरपश्चिमकै हुनुहुन्छ, त्यस कारण तपाईँलाई महाकालीको पीडा पनि थाहा छ, पञ्चेश्वरको पीडा पनि थाहा छ, अनि त्यसपछि भारतले विभिन्न ठाउँमा सडक बनाउने जुन प्रायोजनको रूपमा हाम्रो भूभाग कब्जा गरेको पनि तपाईँलाई थाहा छ, पीडा तपाईँलाई थाहा छ। पाण्डेज्यू, अब निजी क्षेत्रको अपेक्षा के थियो प्रधानमन्त्रीसँग? भ्रमणमा जानु अगाडिको विषय सोध्दैछु म, त्यसपछि फेरि आउँछु म। यसमा योभन्दा पहिला फर्किँदाखेरिमा हामी आफै नै धेरै कमजोर छौँ, आफै धेरै आर्थिक क्षेत्रमा हामी आफै कमजोर छौँ। आफू कमजोर आफूले महसुस गर्नु, बाहिर भन्ने होइन, कमजोर आफू महसुस गर्नुपर्छ। यो कुरो पछि आउँला पनि। तर प्रधानमन्त्रीजीको जुन सम्मानित प्रधानमन्त्रीको भारत भ्रमण छ, अहिले जुन किसिमबाट भएको छ, जुन किसिमबाट जे जति हुनुपर्ने कुराहरू सहमति र एउटा सम्झौता र एउटा प्रतिबद्धता, यो महत्त्वपूर्ण छ। यसलाई हामीले अहिले पनि मैले भने सकारात्मक रूपले लिनुपर्छ यसलाई। र हाम्रा मेन समस्या के छ त्यसलाई अहिले छलफल गरेर गएदेखि त्यो अझ राम्रो हुन्थ्यो। त्यो त पनि म कोट्याउन चाहन्छु। पहिला कुरा हामीसँग के भनेदेखि व्यापार घाटाकै प्रश्न आयो। पूर्व तयारी गरेर भने उत्कृष्ट हुन्थ्यो भन्ने व्यापार घाटा मैले कुरा गरेँ। व्यापार घाटा तुरुन्तै एक दिनमा अथवा प्रधानमन्त्रीजीले अहिले चाहँदैमा मतलब 1.5 वर्ष 2 वर्षभित्र समाधान गर्ने कुरा होइन। हाम्रा सिस्टमहरू म यहाँलाई दुइटै माननीयजीलाई भन्छु कि हामी उत्पादन क्षेत्रमा हरेक क्षेत्र कमजोर छ, याद गर्नु होला यो कुरा। दुवै पक्ष पक्षलाई भन्छु कमजोर छ। नेतृत्व यही नै हो। दोस्रो कुरा उत्पादनलाई फर्स्ट प्राथमिकता दिइँदैन त्यहाँबाट फेरि, याद गर्नुहोस् है, यो जरुरी छ। पाण्डेज्यू सुन्नुहोस्, यो दिइँदैन यो। तेस्रो कुरा के भनेदेखि जुन निजी क्षेत्र पनि के भनेदेखि जुन राष्ट्रको लागि केही मात्र सेक्रिफाइस गर्नुपर्छ त्यो भावना पटक्कै छैन। निजी क्षेत्रको पनि भूमिका कमजोर छ, म त्यो भन्न चाहन्छु। जति पनि सङ्घ संस्थाहरू अहिले छन् ती बेकममा छन्, म आफै भन्छु त्यहाँ। त्यसले खास सुझाव राष्ट्रको लागि योगदान दिन सकेको छैन। परिसङ्घ छ, चेम्बर छ, म त्यही भन्दैछु। नेपाल भारत म भन्छु, म व्यापार गर्ने आज मतलब पोलिटिकलको मात्रै आज मतलब स्कलर भएको होइन कि निजी क्षेत्रको पनि कमी कमजोरी छ भनेर म आफै भनिरहेको छु। जस्तै अहिलेको जुन किसिमबाट सही मुद्दा उठाउन नसक्ने, छेडिक लाभ खोज्ने, त्यहाँबाट जस्तै धेरै छन् त। भन्नुहोस् त एक दुईवटा। आज उत्पादन क्षेत्र त धरायसी भएर हामी त त्यो लागतै मिट गर्न सक्दैन। त्यो कुरा ठोस शब्द निकाल्नै सक्नुपर्छ। बृहत छलफल गरेर के कुरा सरकारले भन्न सक्नुपर्छ, खरो रूपले उत्रिन सक्नुपर्छ। सबैजना के भन्ने मुख चुप लाएर के भनेदेखि जे भने त्यो हिसाब गर्न मिल्दैन त्यहाँबाट। त्यो यसमा खरो प्रतिबद्धता चाहिन्छ, खरो अध्ययन चाहिन्छ, निचोड निकाल्न सक्नुपर्छ। के गर्दाखेरि हाम्रो उत्पादन हुन्छ? हामीसँग उत्पादनै छैन भने भारत निर्यात के गर्ने हामी त्यहाँबाट फेरि? र व्यापार घाटा बोल्ला हाम्रो चिज के लाने त्यहाँबाट? दिने के हो मेरो प्रश्न यहाँ आउँछ। दिने के? प्रधानमन्त्रीज्यूले पनि हामी दिने के त त्यहाँबाट? हामी दिने के त त्यहाँ हो? हाम्रो जमिन सिद्धियो, वन जङ्गल सबै सिद्धियो। अब के भन्छ मान्छेले? त्यो कदापि मिल्दैन। ढुङ्गा माटो एक्सपोर्ट गर्छु, त्यो कहीँ हुन्छ त्यहाँबाट? म खरो विरोध गर्छु। म पहाडै पहाड हामीसँग त्यही हामीसँग ढुङ्गा माटो त्यही छ, त्यही गरिदिन्छ त्यहाँबाट। माटो निर्यात गरेर कति हुन्छ? भर्खर कुरा भयो, चाइनामा घाँस निर्यात गरेर म त पैसा आउँछ? सम्झौता हेरौँ त्यहाँबाट। चाइनामा घाँस लान्छ अरे, कति ट्रक घाँस लाने, कति टन घाँस लाने, कति पैसा आउँछ? होइन, त्यसबाट बरु जडीबुटी राम्रो निकालिकन प्रशोधन गरेर गर्नु त राम्रो हुन्थ्यो नि त्यहाँ पनि। हाम्रा भिजनहरू जुन पोलिटिकल पार्टीको जस्तो छ त्यस्तै व्यवसायहरूको पनि भिजन के अरे छिडिक आर्जन गर्ने, उत्पादनभन्दा पनि बैंक र मात्रै इन्सुरेन्स कम्पनीमा त लगानी गर्ने। याद गर्नुहोस् है, मेरो बैंक र इन्सुरेन्समा लगानी गर्ने, छिटो आम्दानी। इन्सुरेन्स कम्पनी बढी छ, फेरि लाइसेन्स दिने, थपिँदैछ, लाइसेन्स थपिँदैछ। यो याद गर्नुहोस् कि मतलब पोलिटिकल पार्टी दुईजनामा भन्छु कि यो गम्भीर मतलब गल्ती हो। अनि फेरि आएर 1 वर्षपछि के अरे मर गर्ने फेरि त्यहाँबाट फेरि
लाइसेन्स बोकेर त्यो 1 वर्ष अगाडि मर्ज गर्नु पर्यो। कमिसनको चलखेल भयो अनि म त जान्दिनँ, म तपाईँ जानुहुन्न, म त्यो म जान्छु। कमिसनको चलखेल जान्दिनँ। भयो, तर के त्यसकारण यो हामी माग पुरा भयो, स्वार्थ पुरा भयो। हामी राष्ट्र के उत्पादन गर्ने हो, हाम्रो अर्थतन्त्र कति ब्याङ्क चाहिन्छ, कति इन्सुरेन्स कम्पनी चाहिन्छ, हामी कमी कमजोरी के हो? 3 करोड लगभग 3 करोड जनसङ्ख्यालाई कति चाहिन्छ ब्याङ्क, कति चाहिन्छ इन्सुरेन्स, कति चाहिन्छ अनि वित्तीय त्यसपछि के हुन्छ संस्था, त? कति चाहिन्छ सहकारी। अनि रोजगारी पनि छैन, उत्पादन पनि छैन। म एउटा कुरा गर्छु, हामीसँग सबै कुराहरू के भनेदेखि समृद्ध नेपाल सुखी नेपाली सारा कुराहरू हामीसँग इम्पोर्ट गर्नुपर्छ। भारतबाट नुनदेखि हिरासम्म इम्पोर्ट गर्नुपर्छ, यतिका हिरा आउँछ अनुसार। आज तपाईँ हेर्नुहोस् त, तपाईँ यहाँ गएर न्युरोडको सारा पसल के भन्दै यार सुनमा परिणत भइसकेको छ। आज आफ्नो अर्थतन्त्र के भइरहेको छ याद गर्नुहोस् त, सर्वे गर्नुहोस्। न्युरोडदेखि इन्द्रचोकसम्मको सारा पसल के भनेदेखि सुन पसलमा कन्भर्ट भएको छ अहिले। त्यहाँबाट चाहे मारागञ्ज जानुहोस्, चाहे धापासी जानु, जताततै सुन पसल खोलेको छ। के नेपाल त्यति समृद्ध छ? छैन। सबै ठाउँ हिरा हुन्छ, नुनदेखि हिरासम्म त्यहाँ चाहियो हमेसा। अत्यन्तै गम्भीर र विषय। यो के भनेदेखि त्यहाँबाट त्यस्तै लत्ता कपडादेखि लिएर औद्योगिक उत्पादनसम्म, खाद्यान्नदेखि लिएर औद्योगिक उत्पादनसम्म गत वर्ष सबै कुराहरू कोरोनाको समयमा 5 अर्बको कागती किनेछौँ। त्यो मात्रै म एउटा साधारण कुरा मैले भन्न पर्ला। साधारण एउटा सेनिटाइजर बन्ने कुरा, सेनिटाइजर है, अल्कोहल यहीँ बन्छ। अल्कोहल 100% भ्यालु एड हाम्रो हुन्छ। तपाईँ आफै औषधि उत्पादन बनाउँछु मैले। तर के छ भनेदेखि त्यहाँबाट 40 करोडको त्यहाँ सेनिटाइजर हामीले इम्पोर्ट गऱ्यौँ। कहाँबाट आउँछ? भारतबाट, चाइनाबाट, भियतनामबाट, दुबईबाट। हाम्रा चिजहरू त्यसलाई रोक्न सकिँदैन त्यहाँबाट। त्यो साधारण कुराहरू पनि त तपाईँहरूको पनि कमजोरी हो नि त। मेरो कमजोर त व्यवसाय कमजोर भनिसकेँ त मैले, उत्पादनमा खोइ जोड दिएको त भनिसकेँ। होइन यसो हुन्छ नि, त्यो कस्तो गुणस्तर रहित कुराहरू आउँछ। हामीले आफै मेरो कम्पनी छ लोमस फार्मास्युटिकल, मैले बिक्री गरेँ सुरुमा। कति बिक्री याद छ? 5 करोडको सेनिटाइजर बिक्री गरेँ मैले। 50 करोड के हुन थाल्यो। अनि हाम्रै मतलब पोलिटिकल पार्टीका भाइ भतिजा, साला भानिज भतिजा सबै आयो त्यहाँबाट। तुरुन्त डिडिएमा लाइसेन्स रिन्यू गर्नुपर्ने, न त्यसबाट राज्यले आयकर आयो, न आम्दानी आयो, न यहाँको लोकल कच्चा पदार्थ युज भएन, केही पनि भएन। एउटा गम्भीर किसिमबाट के भने अर्थतन्त्रमा छिर्नुपर्छ पर्छ। यो नभएको नि अहिलेको देशको अवस्था चाहिँ झन्झन गरिब, झन्झन खत्तम भएर श्रीलङ्का अवस्था पुग्ने अवस्था। अब हामी अर्थ राजनीतिको बस गर्नुपर्छ, राजनीति अर्थ होइन। अब र हाम्रो मतलब वेबसाइटमा मैले भन्दैछु, उत्पादन नगर्ने के भन्दा नि ब्याङ्क खोल्ने, इन्सुरेन्स कम्पनी खोल्ने, अर्को इन्सुरेन्स कम्पनी चाहियो फेरि, एउटा होइन 2टा चाहियो फेरि यहाँ। अनि अर्को सेयर मार्केट चाहियो अब यहाँ। सुन्नुहोस् है, रियल इस्टेट, जग्गा, सेयर मार्केट, इन्सुरेन्स, ब्याङ्क, सहकारी, खाली जग्गा प्लटिङ गरे, कहीँ जग्गा बाँकी छैन त्यहाँ। त्यो व्यवसाय गर्ने हो पाण्डेज्यू। तपाईँ यथार्थ भएको भन्छु, तपाईँको हातमा पनि आउन सक्छ काङ्ग्रेसको। किनकि मैले यो जतिसम्म सेक्रिफाइस गरेँ यस्ता कामहरू प्रेसिडेन्ट पाण्डेले कहिले पनि गरेन। राष्ट्रको चिन्तन गरिकन अगाडि बढ्ने कामहरू गरेँ मैले, धेरै कुरा सफल पनि प्राप्त गरेँ। अहिले हेऱ्यो त्यहाँ जता पनि राजनीतिकलाई पनि दोष होइन, व्यवसायको त्यत्तिकै मात्रै छ, यसमा मतलब के पनि दोष छ त्यहाँबाट। पक्कै पनि मैले त्यो भन्न खोजेँ कि अब यही तपाईँले उठाएका गम्भीर विषयहरूमा दुई नेतागणलाई राख्छु कि पाण्डेज्यू जवाफ दिनुहोस्। यसो छ, समृद्ध नेपाल सुखी नेपाली होइन, यही गएर जोडिन्छ तपाईँको पार्टी अध्यक्षको मुख्य नारा। होइन, पार्टीको अध्यक्षको पार्टीकै नारा हो र यो सबैको नारा पनि हो। किनकि हामीले लामो समयदेखि अब मेरो जेनेरेसनले उहाँले भनिरहेको कुरामा हामी राजनीतिक कर्मीको हिसाबले धेरै कुरामा एग्री म गर्छु। किनकि जस्तो उदाहरणको लागि नेपालले पोल्ट्रीमा सस्टेन गरिरहेछ भने हामीले एउटै क्षेत्र हो भने जहाँ सस्टेन गरेको छ त्यसमा त एक्सपोर्टमा जान सक्ने गरी प्लानिङ गर्नु पऱ्यो नि त। नेक्स्ट 10 इयर्समा सस्टेन मात्रै गरिरहने हो, हुँदा त्यो पनि भत्तापङ्गो पारेर अर्को 10 वर्षपछि फेरि इम्पोर्ट गर्नमा पुग्ने अवस्थामा त जानु भएन, हुनुपर्ने त्यो एक। मैले त्यहाँबाट सुरु गरेँ। अर्को कुरा, धेरै कुरा यो हाम्रो सिङ्गो राष्ट्रिय पुँजी निर्माण अनि मन्त्रालय अन्तर्गतका आफ्ना नीति बनाउनुमा चाहिँ कम्पिटिसन छ, तर राष्ट्रिय विकास नीति एग्रिमेन्ट गर्ने मूल नीति बनाउने कुरामा चाहिँ खास गरिकन सरकारको ध्यान कहिले गएको देखेनौँ हामीले। अब राजनीतिक अस्थिरताले भन्यौँ त्यो दोष लगाउनु त दलहरूलाई पायौँ होइन, आन्तरिक किचलोले गर्दा एउटा पनि स्टेबिलिटी एउटा सरकारले पनि राजनीतिक अस्थिरता अब कति वर्ष होइन। अब त्यही त, त्यो त कति भन्ने त अब त्यसको कति भन्ने भन्दा सत्तै परिवर्तन गर्थ्यौँ हामीले त भइसक्यो। त्यसमा अब जानुपर्ने त त्यही हो होइन। एउटा 76 मा इन्डियासित भएको व्यापार जुन एग्रिमेन्ट हो त्यहाँदेखि अहिलेसम्म यो अपग्रेड भएर समय सापेक्ष हुनुपर्ने र भारतको बेला बेला हामीले किन उदासीनता देखाउँछ त नेपालसितको सम्बन्धमा हामीले भन्छौँ, त्यो चाहिँ हाम्रै कमजोरी हो। अहिले यदि यो तयारी भएको हाम्रो कुराहरूमा जे कुरामा हामी चाहिँ वास्तवमा कङ्क्रिटली एक स्टेप त कम्तीमा अगाडि जानका लागि हामीले बढ्नु पर्थ्यो भने त्यसमा त होमवर्क भएर जानु पर्थ्यो नि त। ल
कन्सल्टेसन त छोडिदिनुहोस् तपाईँ, मन्त्रालय अन्तर्गतको ऊर्जामा यही अब एउटा पञ्चेश्वरको मात्रै कुरा, त्यो त उहाँको पछिल्लो भिजिट भयो 17 मा उहाँ प्रधानमन्त्री भएर जुन पछिल्लो कार्यकालमा भिजिट गर्नुभएको थियो नि, 6 महिनामा डिपिआर बनाउने भनेर लेखेकै छ त जोइन्ट कम्युनिकेमा। त्यो त प्रत्येक भिजिटमा, प्रत्येक प्राइम मिनिस्टरको भिजिटमा पञ्चेश्वर परेकै हुन्छ। 26 वर्ष भइसक्यो, केही बन्दैन। त्यो अफिस चाहिँ मेरै क्षेत्रमा छ, मेरो घरछेउमा छ। माथिल्लो मोदी कमललाल प्रचण्डको पालामा हस्ताक्षर भएको थियो, आज केही पनि 2 पैसा काम भएको अनि सुदूरपश्चिममा उहाँ आफै 5औं पटक प्रधानमन्त्री बन्नुभएको छ। सुदूरपश्चिममा एउटा पनि व्यापारिक नाका छैन भारतसितको, छैन एउटा पनि व्यापारिक नाका छैन। गौरीफण्डा सुक्खा बन्दरगाह बनाउने कुरा म निरन्तर पछ्याइरहेको छु, विगत सरकारसित पनि उहाँसित पनि। अब यो सुक्खा बन्दरगाह बनाउनु पर्यो भनेर, तर त्यहाँ काम त्यो गतिमा बढ्न सकेको छैन। एउटा व्यापारिक नाका दिने कुरामा उहाँले तदारुकताका साथ कमिसन त्यसको प्रिपरेसन गरेर उद्योग वाणिज्य मन्त्रालयले होमवर्क गरेर त्यही एउटा साइन गरेर यति टाइम बाउन्ड क्यालेन्डर बनाएर त ल यति 2 वर्षभित्र कम्प्लिट हुन्छ भनेर एउटा मेसेज दिन सक्नुहुन्थ्यो नि, देखिँदैन। त्यो एसियन हाइवे पनि हो फेरि एउटा उदाहरण भयो। अब यसरी अर्को कुरा जस्तो एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो भने 2टा अन्तर्राष्ट्रिय इन्टरनेसनल एयरपोर्टहरू बनिरहेछन्, कम्प्लिट भयो, फेजमा गइसके, क्यालिब्रेसन फ्लाइटहरू भइरहेछ। अनि नेपालगञ्जबाट, महेन्द्रनगरबाट, जनकपुरबाट चाहिँ हामीलाई एन्ट्री पोइन्ट दिनुहोस् हामीलाई हवाई यातायातको लागि भनेर त्यहाँ प्रधानमन्त्रीले पर्यटन संस्कृति र नागरिक उड्डयन मन्त्रालयले होमवर्क गरेर यो गएर साइन गर्नु हुन्थेन। अहिले होमवर्क गरेको भए, त्यहाँ होमवर्क बिनाको भिजिट भयो कि यो पर्यटन संस्कृति नागरिक उड्डयन मन्त्रालयको कुरा गरेँ मैले। एयरपोर्टको लागि कुरा सुन्यो हामीले, तर रुट त दिएको छैन नि, छैन। किन भैरवाको नजिकै उसको उतापट्टि इन्टरनेसनल एयरपोर्ट बनाइसक्यो, मिलिट्रीको कमान्डको एयरबेस हो भन्छ, उसले सेक्युरिटीको रिजन देखाउँछ नि, त्यहाँबाट दिँदैन। यसकारण यो होमवर्क गरेर त्यसो भए नेपालगञ्जबाट एन्ट्री पोइन्ट दिने हो, महेन्द्रनगरबाट दिने हो, जनकपुरबाट दिने हो भने त तयारी गरेर इङ्क हुनु पर्थ्यो नि, साइन हुनु पर्थ्यो नि त्यहाँ। हो त्यो होमवर्क नभएको यो चाहिँ हामीलाई तत्काल आवश्यक हो, किनकि हामीले 2वटा, एउटा पोखरामा अर्को एउटा हामीले भैरवमा अन्तर्राष्ट्रिय विमानस्थल बनाइसकेका छौँ, अर्को हामी निजगढमाको लागि हाम्रा भिजिटहरू, मैले अहिलेको मात्रै कुरा गरेँ, हाम्रा भिजिटहरू भिजिटलाई महत्त्व दिने, त्यो स्टेट भिजिट भन्ने, सद्भावना भिजिट भन्ने, धेरै त्यसलाई यो इन्टरनेसनल ट्रेन्डमा भइ नै रहन्छ, त्यति मात्रै कुरा गर्ने। तर भिजिट बिना होमवर्क गरेको त्यहाँ चाहिँ यसो राजनीतिक सम्बन्ध सुधार, परम्पराको निरन्तरता तपाईँले भन्न खोजेको त्यही नै हो। त्योभन्दा बाहेक अलिक बढी केही पनि देखिएन भन्ने तपाईँको आशय हो। जनताले बुझ्ने भाषा भन्दाखेरि यही नै हो तपाईँको आशय। जाँदाखेरि अत्यन्तै अहिलेको आवश्यकता हामीमा सीमा सम्झौताको विषय छ, सीमाको समस्याको छ, चुच्चे नक्साको विषय छ, सुस्ता र महाकालीको सीमाकै विषय छ। त्यो सँगसँगै हाम्रो यो संविधानकै विषय टुङ्गेको छैन, 72 बनाएको संविधान नाकाबन्दीको विषय थियो, त्यो पनि अझै टुङ्गेको छैन। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँको नेतृत्वमा संविधान बन्यो भनेर हामीले भन्यौँ। त्यो सँगसँगै अहिले यो जुन MCC पास भइसके पछाडिको उहाँको भ्रमण र चीन र अमेरिका बीचको यो वाकयुद्धको विषय छ, यो बीचमा महत्त्वपूर्ण हो। 90s को हाम्रो सम्बन्धको कुरा गरे, हाम्रो व्यापार होइन पारवन सम्बन्धको कुरा गरे, त्यही व्यापार सम्बन्धमा भारतले UAE र साउथ कोरियासित सिपा भन्ने अहिले कम्प्रिहेन्सिभ पार्टनरसिप, इकोनोमिक पार्टनरसिप एग्रिमेन्टहरू गरेको छ, जुन हामीले पनि गर्नुपर्छ भनेर यहाँ निरन्तर बौद्धिक क्षेत्रमा होइन सरकारी उच्च पदस्थ कर्मचारीहरूले बारम्बार उठाएका छन्। राजनीतिक दलहरूले पनि छलफल गरेको छ। WTO मा नेपाल गइसक्यो, इन्डिया गइसक्यो, त्यसपछि हामीले त्यसलाई अपडेट गरेकै छैनौँ, सम्बन्धलाई अपडेट गरेको छैनौँ। व्यापारिक सम्बन्धलाई भन्यो भने आयात निर्यात सम्बन्धलाई पनि हामीले आन्तरिक कुरा त अघि भनिहाल्नुभयो प्रदीप हाम्रो पाण्डे सरले। अब हाम्रो तयारी के हुनु पर्थ्यो भन्ने कुरा त होइन, सिङ्गो सेक्टरकै कुरा उहाँले गरिरहनु भएको छ। सरकारले 1 खर्बको आलु आयात गर्यौँ हामीले भनेर गर्वका साथ पत्रिकामा पढिरहेछौँ, न्युजमा पढिरहेछौँ। तर अबको 5 वर्षमा आलु आयात गर्दैनौँ 5 खर्बको भन्ने हाम्रो तयारी छ त खै? छैन। त्यो जोनहरू बनाउने त्यसको तयारी छ त कुनै? निर्यातको सम्भावित कुनै पनि अंशै छैन हामीसँग। म त्यही भन्दैछु, त्यो जसमा ठिक्कको ब्यालेन्समा पुगिसक्यो र हामीले आयात गर्नु परेको छैन भनेको छ, त्यसको त हुनु पर्यो नि। पोल्ट्रीको एक्जाम्पल मैले दिएँ। यसकारण यो कुरा नगरिकन यस्ता भ्रमणहरूमा अब तुलना गर्छु, सबै कुरा हुने कुरा तुलना गर्छु तपाईँको पार्टी मात्रै भन्छु। अब तुलना गर्छु तपाईँको पार्टी अध्यक्ष KP शर्मा ओलीको भ्रमण र अहिलेको गठबन्धन नेपाली कांग्रेसको पार्टी सभापति शेरबहादुर देउवाको भ्रमणको उपलब्धि, पृथकता र फरक त के पाउनुहुन्छ? ल होइन यसो यी अहिलेसम्मका सबै समीक्षाको विषय पनि हो, दायित्व सबैले बोध गर्नुपर्छ होइन। चर्चामा कहिले सपिङ लिस्ट हुन्छ, कहिले यो धेरै एजेन्डा लगेर जाने, तर एजेन्डा त कहिले पनि थ्रु भएको छैन। खास गरिकन नेपाल भारत सम्बन्धमा जुन सम्बन्ध जहाँ अड्केको छ त्यो भनेको उसले बिग ब्रदर एटिट्युड राखिराख्ने अनि भन्नको लागि दुनियाँको सबभन्दा ठुलो लोकतन्त्र भन्ने, तर व्यवहारमा लोकतान्त्रिक नहुने, फरेन पोलिसी पनि त्यो लोकतान्त्रिक आचार व्यवहार पनि हुनु पर्यो। त्यो चाहिँ खास गरिकन नेपाल भारत सम्बन्ध यहाँ पनि लोकतन्त्र छ, त्यहाँ पनि छ भनेपछि त
कुनै अरू हुनुपर्ने त छैन न, कहिले युद्ध भएको छ छैन। ब्रिटिस कालमा भयो होला, त्यो सीमा अरू कुरा गऱ्यौँ हामीले, त्यो गर्नका लागि छुट्टै कुरा गरौँला। त्यसकारण व्यवहारमा यी कुरालाई गर्नका लागि, तर अब यसमा अर्कोपट्टिलाई अर्थात् भारतलाई अब उसलाई दोष दिएर पनि पुगेन। त्यो त हामीले भन्यौँ इपिजीको रिपोर्ट किन नगर्ने, 1950 को ट्रिटीदेखि लिएर सेक्युरिटीदेखि लिएर बोर्डर म्यानेजमेन्टका सबै कुरा मात्रै प्याकेजमा छ त, प्याकेजमै छ त भनेपछि कार्यान्वयन चाहिएको छैन। उसले अनिच्छा देखाएको कुरा बुझ्नु पर्यो नि हामीले। हो त्यसो भने त त्यसको तयारी गरेर मेसेज दिएर जानु पर्यो नि त। मोदी मौन छन्। हो तपाईँले इस्टाब्लिस गरेको इपिजीको टिमले रिपोर्ट दिएको हैन, सिनियर पोलिटिकल लिडर पनि त्यहाँ बस्नु भएको थियो, त्यसको संयोजक भएर नेपाल पक्षको दबाब पनि आवश्यक छ नि त। फेरि हो म त्यही भनेको, सरकारबारे बताउँछ विषय हराउँछ, त्यो रिपोर्ट तपाईँले बुझ्नुपर्छ यसपालिको भिजिटमा भनेर हामीले प्रिपरेसन गरेको सुन्यौ त खै। हो यस्तै कुराहरू कमी कमजोरी केपी शर्मा पालामा पनि पछिल्लो समय त्यसको दबाब देखिएन, अहिले पनि यो विषय पहिले पनि देखिएन। त्यसकारण हुनुपर्छ भन्ने हाम्रो विषयवस्तुमा आउँछु तपाईँसँग। दुईजना, एउटा प्रतिपक्षको आवाज, एउटा निजी क्षेत्रको आवाजमा तपाईँको जवाब के हुन्छ? तपाईँ सत्ता पक्षको एउटा अबको शक्तिशाली नेता तपाईँ पनि आउँदै हुनुहुन्छ। उहाँले उठाउनु भएको कुरा पाण्डेजीले उठाउनु भयो, भट्टजीले उठाउनु, दुवैजनाले उठाउनु भयो। अब मलाई के लाग्छ भनेदेखि यो प्रधानमन्त्रीले यो भिजिटका सिलसिलामा गर्नुपर्ने होमवर्कको एउटा पाटो भयो। एउटा पाटोको त हामीले सामान्य छलफल गऱ्यौँ। एउटा समग्र चाहिँ हामीले व्यापार घाटाको कुरा गर्दाखेरि हामीले चाहिँ उहाँले भने जस्तो उत्पादनतिर चाहिँ हाम्रो ध्यान छैन, कुनै त्यस्तो नीतिगत स्पष्टता छैन, न कृषिमा चाहिँ उत्पादन बढाउनेतिर हाम्रो कुनै ध्यान छ, न उद्योग क्षेत्रलाई चाहिँ हामीले बढावा दिनेतिर ध्यान दिएका छौँ। प्रधानमन्त्रीले जान साथै कोही पनि प्रधानमन्त्री, शेरबहादुर देउवा हुनुहोस् अथवा अरू कोही प्रधानमन्त्री हुनुहोस्, जान साथै एकाएक त्यो चमत्कार त हुनेवाला केही पनि थिएन। त्यसैले यो दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा चाहिँ यो भिजिटलाई स्पेसिफिक बनाएर हेर्नु पर्यो एउटा पाटो, अर्को हामीले समग्रतामा भारतसँग व्यापार घाटाका एउटा बाटाको रूपमा हेर्नु पर्यो, एउटा समग्र प्याकेजमा हेर्नु पर्यो। पाटाहरू के हुन्? व्यापार घाटा त यसै भएको छैन। व्यापार घाटा त उसले व्यापार गर्छ, उसँग चाहिँ उत्पादन छ, स्वाभाविक हामीसँग उत्पादन छैन, हामीले व्यापार गर्न सक्दैनौँ, हामी किन्छौँ मात्रै, बेच्ने चिज हामीसँग नभएपछि त्यो पाटोलाई हामीले दुई किसिमले हेर्नुपर्छ भन्ने लाग्छ मलाई। अब उत्पादन बढाउने कुरा, हामीले निर्यात बढाउने कुरा, यो त दीर्घकालीन सोचको कुरा भयो। र प्रधानमन्त्रीको भ्रमणका सिलसिलामा चाहिँ मलाई के लाग्छ भने अब यो थप होमवर्क गरेर गएको भए अझ राम्रो हुन्थ्यो होला। तर उहाँले जति होमवर्क गर्नुभयो, कतिपय नेपालका प्रधानमन्त्रीहरू भारत भ्रमण जाँदा एउटा चाहिँ विवाद लिएर फर्किने विगतको तिक्त अनुभव छ। पक्कै पनि जुन किसिमको द्विपक्षीय सम्झौता हुन्छ त्यसको विवाद त्यहाँ चर्किहाल्छ। अहिले जुन विगतको एउटा दृष्टान्त रूप पेश गरेको भोलि पर्सिको उहाँको चाहिँ भिजिट त अब कुनै राजनीतिक सहमति, कुटनीतिक सम्झौता सहमति यस्तो हुनेवाला छैन। आज हो, आज चाहिँ उहाँले बिग्रिने भन्दा सपार्ने काम गर्नुभएको छ, बिग्रिने भन्दा सुधार्ने काम गर्नुभएको छ। अब त्यसलाई हामीले सकारात्मक रूपमा लिने, जस्तै जति पनि कुरा सहमति सम्झौताहरू, जस्तो चाहिँ विद्युतको प्रसारण लाइन, प्राविधिक सहयोग बङ्गलादेश भुटानसँग समेत, यद्यपि दुईटा देश मात्रैले गरेर हुने कुरा त होइन, तर पनि एउटा मार्ग प्रशस्त इन्टरनेसनल सोलर एलायन्सको कुरा छ। त्यसरी बङ्गलादेश भुटानसँगको हाम्रो चाहिँ विद्युतको भोलि दोहोरो चाहिँ व्यापारको कुरा गर्दा पनि भारत त बिचमा छ। त्यसैले भारतसँगको त्यो पनि कुरा महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई। किनकि हामीले चाहिँ अब ट्रान्समिसन लाइन विस्तार हुने, एमसिसीबाट आएको जुन अनुदान छ त्यसबाट विस्तार हुने, हामीले भारत हुँदै बङ्गलादेश लगायतका देशमा चाहिँ विद्युत बेच्ने, हाम्रो 2 वर्ष 4 वर्ष 5 वर्ष पछिको त हाम्रो यसै पनि प्लान छ। त्यो सन्दर्भमा भारतसँग भएको यो विषय पनि महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा चाहिँ अब हामीले यसलाई प्राविधिक कोणबाट कार्यान्वयनको दिशामा लिने खालको चाहिँ अब पहल कदमी जरुरी पनि। हामीसँग अर्को समस्या थियो, डुबानको समस्या, त्यो विषय उठेन भनेर मैले सुन्दै थिएँ। जुन वर्षाको समयमा हाम्रो तराईको भूभागहरू चुलोमा डुब्ने गर्छ, यो विषय उठ्नुपर्छ भनेर सबैले आवाज उठाएका थिए, तर विषय आएन भनिएको छ। त्यो सँगसँगै यो टनकपुरको पानीको वितरणको सवाल पनि उठ्नुपर्छ, जुन बाँके पर्दिया कैलाली कञ्चनपुरलाई आवश्यक छ भनिएको थियो, यो विषय नै उठेन।
यो चाहिँ विज्ञले दिएको प्रतिक्रिया यो सम्झौता पछाडि हजुर आउनु पर्थ्यो होइन? आउनुपर्छ। यहाँ हाम्रा जति पनि सरोकारका विषयहरू छन् ती आउनुपर्छ। आउनुपर्छ। अब कति विषय अहिले आए, अगाडि बढे, अब हामीले अगाडि बढाउँदै जानुपर्छ। यसलाई चाहिँ हामीले फलोअप गर्दै जानुपर्छ। अघि पाण्डेजीले एउटा विषय उठान गर्नुभएको थियो, पाण्डेजी तथा भट्टजीले पनि उठान गर्नुभएको थियो। म आउँछु तपाईँसँग। यो एउटा इतिहास उहाँले ब्रेक गर्नुभएको छ। आइस ब्रेक चाहिँ कहाँ भयो भन्दाखेरि नेपालका प्रधानमन्त्रीले बिजेपीको कार्यालयमा गएर उहाँ पुग्नुभयो। अहिलेसम्म नभएको एउटा आइस ब्रेक चाहिँ त्यो भयो भनेर प्रतिपक्षको टिप्पणी छ। यसमा मलाई के लाग्छ भनेदेखि अब राजनीतिक व्यक्तिले, राजनीतिक नेतृत्वले कतिपय कुरा चाहिँ एउटा राजनीतिक किसिमले चाहिँ डिल गर्छ। प्रधानमन्त्री हो कि पार्टी सभापतिको रूपमा भ्रमण भएको होइन, उहाँले चाहिँ एक्लै पनि जानुभएको छैन, उहाँ प्रतिनिधिमण्डलसहित जानुभएको छ। सिङ्गै प्रतिनिधि नेपालको प्रधानमन्त्री भएर जानुभएको। मलाई के लाग्छ भने भाजपा यो नयाँ दल हो, यो पक्कै पनि त्यहाँ प्रभावशाली दल हो, अहिलेलाई निर्णायक दल हो, सत्तारूढ दल हो, पक्कै पनि तर नयाँ दल हो। सन् 2014बाट उदय कांग्रेस सम्बन्ध नेपाली कांग्रेसको निकै पुरानो सम्बन्ध हो। कांग्रेस आइसँगको सम्बन्ध पनि ब्रेक गर्यो भने पुरानो सम्बन्ध हो। भाजपासँगको सम्बन्ध चाहिँ तुलनात्मक रूपमा नयाँ सम्बन्ध हो। सन् 2014 प्रभावशाली हुँदै गएको दललाई एउटा कांग्रेसको सभापतिको हिसाबले पनि सम्भवतः कांग्रेसको सभापतिको हिसाबले पनि त्यहाँ जानुभयो होला भन्ने लाग्छ मलाई। कतिको सान्दर्भिक देख्नुहुन्छ? अब त्यो असान्दर्भिक लाग्दैन मलाई। राष्ट्र प्रमुखको भ्रमणमा यस्ता बिराले हुने गर्छ भनेर अन्तर्राष्ट्रिय दोहोरो भूमिकामै हुन्छ। प्रधानमन्त्रीको हैसियतले प्रधानमन्त्री मोदीसँग भेटघाट भयो उहाँको। प्रधानमन्त्री हैसियतले भयो नि। कांग्रेसको सभापतिको हैसियतले चाहिँ उहाँ भाजपाको सभापति अध्यक्षसँग भेट भयो। त्यसलाई त्यसरी लिनुपर्छ भन्ने लाग्छ मलाई। पाठकज्यू के भन्नुहुन्छ? होइन, यो विषय चाहिँ हो तपाईँको यो त डिप्लोमेटिक एरर नै हो। यो कूटनीतिक हिसाबले अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ? तपाईँ अन्तर्राष्ट्रिय विषयको पनि प्र्याक्टिसको हिसाबले पनि अब यसो छ, हुँदै नहुने भने त दुनियाँभरिका उदाहरण हेर्दै जाँदा विभिन्न भएकाहरू होलान् होइन, तर त्यो कुनै विशेष कालखण्डमा भएका छन् भने पनि अहिले चलनचल्तीमा हामीले जे देख्छौँ त्यो नर्मली हुँदैन। कांग्रेस बिजेपीको वेल एन्ड गुड। कांग्रेस आइसँग नेपाली कांग्रेसले आइस ब्रेक गरेको होइन, त्यो त कुनै सन्दर्भ नै भएन। हेर्नुहोस्, नेपाली कांग्रेस गरेकै होइन त्यो, तर त्यसरी विज्ञले तुलना गरेको छ। आजको प्रतिक्रिया मैले अघि भने कांग्रेस आइसँगको सम्बन्ध प्रगाढ सम्बन्ध, लामो समयदेखि एउटा सुमधुर सम्बन्ध छँदैछ। भाजपा यतिखेर निकै शक्तिशाली पार्टी भारतमा भयो भने नयाँ पार्टी हो त्यो। किन प्रसङ्ग उठाइ भन्दाखेरि कम्युनिस्टहरू चाहिँ चीनको कम्युनिस्ट पार्टीसँग निकै भर्चुअल मिटिङ गरे, भाइ कम्युनिस्ट जस्तो पनि गरे। होइन, जोसुकैको भए पनि पार्टीका सम्बन्ध भनेको पार्टीका आफ्ना कुरा भए। पक्कै पनि नेपाली कांग्रेसको सभापतिको हिसाबले उहाँले भिजिट गर्ने कुरा हो भन्नाले भेट्ने कुरा हो बिजेपी अध्यक्षलाई भने त्यो त उहाँ बसेकै होटलमा भेट्न सक्नुहुन्छ नि, वा कुनै न्युट्रल भेल्यूमा भेट्न सक्नुहुन्छ। पार्टीको हेडक्वार्टर जानुपर्छ कि? त्यो त कहीँ पनि नभएको कुरा हो नि त। अनि बिजेपीको मुख्यालय पुग्नु पर्दैन थियो, पुग्नै पर्दैन र त्यो पुग्नु हुँदैन पर्दैन त्यो। उहाँ सरकार प्रमुख हो, सरकार प्रमुखको हैसियतले उहाँले त्यहाँ कांग्रेसको सभापतिको हैसियतले बिजेपीको अध्यक्षलाई भेट्न जानुपर्ने कुनै कारणै छैन। बिजेपीको अध्यक्ष त 4 जना त मोदीको क्याबिनेटमै छन् त। त्यो सिस्टममा त उनीहरूको धेरै फरक छ सिस्टम, हाम्रो जस्तो सिस्टम होइन। अनि तपाईँको पार्टी अध्यक्षहरू नेकपा हुँदाखेरि कम गरेको हो, चिनिया कम्युनिस्ट पार्टीसँग भर्चुअल मिटिङ गरेर भाइ कम्युनिस्ट बनेर कम गरेको होइन, त्यो पनि त बिर्सिनु हुँदैन नि त। म त्यो बिर्सिने कुरै गरिरहेको छैन। प्रधानमन्त्रीले अर्थात् कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भएको बेला यदि उहाँले पार्टीको कार्यक्रममा यसै गरी जानुहुन्छ भने त्यो पनि गलत हो। त्यो नर्म्स विपरीत हो, डिप्लोमेटिक नर्म्स भन्दा बाहिर गएको कुरा हो। 62-63 मर्यादा भन्दा बाहिर जाने कुरा हो। आन्दोलनमा सीताराम येचुरीसँगको सम्बन्ध पनि बिर्सेका छैन मान्छे। होइन, त्यो 62-63 आन्दोलन फेरि आन्दोलनको कुरा हो। त्यति बेला कोही प्राइम मिनिस्टरको हैसियतमा गएको थिएन। गिरिजाप्रसाद कोइराला जाँदा पनि, शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम वा जोसुकै हाम्रा पूर्व प्रधानमन्त्रीको कुरा गरौँ वा केपी शर्मा ओली, कोही पनि प्रधानमन्त्रीको हैसियतमा गएर कुनै पार्टीको कार्यालयमा कोही पनि पुगेका छैनन्। यद्यपि त्यस्तो बेलामा आन्दोलनपछिको सफलताको बेलामा लन्च दिएर अरू कुनै खालका कार्यक्रमहरू भएका छन् भने जस्तो 15 दलका नेताहरूसितको सामूहिक भेटघाटका खालका घटनाहरू म आफै त्यहाँ थिएँ, त्यति बेला मैले देखेको छु। तर त्यो पाटो चाहिँ फेरि अलिक फरक ढङ्गले जान्छ। फेरि त्यो चाहिँ आन्दोलनको समर्थनको एउटा पाटो थियो। हेर्नुहोस्, आन्दोलन समर्थन माग्न जाने, सफलता पाएपछि चाहिँ भेटघाटै नगर्ने कुरा हुँदैन। सामूहिक ढङ्गले भेटघाटका कुराहरू भएका होला। त्यो गिरिजाप्रसाद कोइराला जाँदा पनि भएको छ, किनकि उहाँ पूर्व प्रधानमन्त्रीको हैसियतले सहयोगका लागि त त्यहाँ त बस्नु भएको थियो नि त। भारतको समझदारी यो नयाँ राजनीतिक कोर्स त त्यहीँबाट एउटा सुरु भएको अवस्था त छ नि त। फेरि त्यो खालको सम्बन्ध हो भने भन्न चाहिँ विशिष्ट सम्बन्ध भन्ने, तर वेलकम चाहिँ पार्टी कार्यालयमा गर्ने कुरा चाहिँ उनीहरूले पनि जानै हुन्थेन। तपाईँको आशय हाम्रो प्रधानमन्त्री देउवाले ओहदा बिर्सेको भन्ने तपाईँको
आशय त्यस्तो देखियो होइन त्यसलाई मैले अघि नै भनिसकेँ मर्यादा विषयको डिप्लोमेसीमा चाहिँ त्यसलाई चाहिँ खास गरिकन त्यो स्ट्यान्डर्डभित्र परेन एउटा कुरा अब अर्को कुरा त्यसैमा धेरै कुरा त गर्नु कति आवश्यक होला र मलाई लाग्छ नेपाल भारतको सम्बन्धमा अघि पनि हामीले कुरा गरिरहेका थियौँ अर्को पनि विषय उठाउँछु यहाँ चर्चा अर्को के भएको छ भने राखी कूटनीति सुन्नु भएको छ होइन त्यो त्यसैको परिणाम हो भने पनि त्यो पनि गलत दिशातर्फ गइरहेको छ शक्तिशाली पार्टी हो भन्दैमा हामीले पार्टी कार्यालय जानुपर्ने जरुरी छैन कि उहाँ पार्टी सभापति नै हो नि त उहाँ सामाजिक सञ्जालभरि पार्टी सभापति र भनेर चर्चा पाइरहेको छ उहाँले प्रधानमन्त्रीको हैसियतले पाइरहेको छ नि त नि त्यो राखीवाला कुरा चाहिँ व्यक्तिगत कुरा भयो त्यसलाई हामीले चाहिँ अब के प्रधानमन्त्रीको व्यक्तिगतै जस्तो त भयो त्यो विषय राखी भनेको हाम्रो सुधारका लागि त्यहाँबाट भयो त्यो सबै अगाडि बढ्यो त्यो राम्रै भयो त्यसले के हाम्रो संस्कृति हाम्रो परम्परा पनि छ भारतीय जनतासँग नेपाल भारतको जे चाहिँ प्रचलन धेरै कुरा मिल्न जान्छ त्यसमा त्यसलाई जोड्दाखेरि चाहिँ त्यो के हो भने लान्छना लाउने कुरा मात्रै भयो पाण्डेज्यू अब यस्तो पनि विषय उठान गरौँ लगानीको विषय यति ठुलो शक्तिशाली राष्ट्र छ हामी चीन र भारतको दुईको बीचमा छौँ है अहिलेको अत्यन्तै महत्त्वपूर्ण विषय तर चीनको पक्षबाट टेन्डर मात्रै आह्वान गर्ने आह्वान भएको टेन्डरमा बिट मात्रै गर्ने काम गर्ने पैसा लाने फर्किने होइन पैसा कति आएको छ कति इन्भेस्टमेन्ट आएको छ 2वटा सिमेन्ट कारखाना आएको छ क्यारे होइन अहिले ठुला होङसी र वासिङ के भन्ने त्योभन्दा बाहेक अब भारतको कुराकानी गरौँ यति ठुलो शक्तिशाली देशहरू छन् त्यहाँ चाहिँ दिनमा एउटा धनाढ्य जन्मिन्छ उद्योगपति तर त्यति नजिक हुँदा पनि तपाईँहरूले यहाँ भारतबाट लगानी ल्याउन सक्नु भएको छैन कमजोरी कहाँनिर हो यो पनि महत्त्वपूर्ण विषय हो होइन किनकि इन्भेस्टमेन्ट भनिरहेको छौँ हामीले टोटल 100% को व्यापार लगानी मध्येमा चीनको अहिलेसम्म हेर्ने हो भनेदेखि व्यापार गरेर भने 15% चीनको भार छ 85% हामी भारतसँग नजिक छौँ 85 व्यापार अरे व्यापार भनेपछि आयात निर्यात एक बहुत कम छ मुख्य आयात नै हो र प्रविधिहरू पनि सबै 85% भारतको तपाईँले भनिसक्नुभयो नुनदेखि सुनसम्म हामी ल्याउँछौँ भनेर भनिसके तपाईँले त्यो भारतको 85% भएको थियो त्यसलाई अलिकति विश्वासमा लिएर हामीले अगाडि बढाउन सक्नु पर्थ्यो त्यहाँबाट जरुरी छ त्यहाँ हामीसँग जे गर्दा पनि त्यहाँ नटासिकन सुखै छैन त्यहाँ छैन अहिले भर्खर मैले उठ्यो त्यो पनि त्यहाँदेखि लिएर किन्नेसम्मको हामी अहिले भर्खर मैले नुनदेखि पेट्रोलसम्म अहिले मैले चर्चा गरेँ त्यस्तै गरिकन जिरादेखि हिरासम्म औषधिदेखि खाद्यान्नसम्म लत्ता कपडादेखि लिएर औद्योगिक मिसिनरीसम्म तपाईले पनि यता उता पनि पठाउन प्रयास गर्नु पर्यो भन्दैछौँ अनि आज ठुल्ठुला मिसिनरीहरू राख्यो भनेदेखि जति पनि प्रविधि छ भारतकै प्रविधि छ मिसिनरी भारतकै प्रविधि छ जति मिसिनरी छ त्यहाँबाट भारतकै मिसिनरी छ त्यसै मैले भार पनि गर्ने 85% के पनि भारतको छ 15% छ त्यसैले आज भारत त्यसरीबाट विकास भएर गइरहेको छ आज धेरै विकास भएको छ नभएको होइन इभन कोरोना भयो त्यसमा नि उसले छिर्यो राम्रो गरेको छ हामीले पनि त्यसको प्रविधिहरू त्यसलाई अझ लगानी वातावरण गरिकन हामीले गर्न सक्छौँ अलिकति कहाँ चिस्यो भनेदेखि कहाँमा त के भयो भारत विरोधी किसिमको वातावरण क्रिएट भएर गयो एन्टी इन्डियन मतलब पहिलाको नाकाबन्दीले भनौँ उहाँले गरेको अथवा विभिन्न कारणले भनौँ त्यहाँबाट अथवा सीमाको विवादले भनौँ यस्ता किसिमको साना होस् ठुला होस् अथवा असमझदारी भयो यसले हामीले के भने बसेर के भनेदेखि टुङ्गो लाउन सक्यो भनेदेखि लगानीहरू आउँछ जब यहाँ मतलब राम्रो वातावरण छैन भारत विरोधी क्रियाकलापहरू बढ्दै गएको छ भनेदेखि कसरी लगानी आउँछ त्यसैले हाम्रो मतलब नेट सेलमा के भनेदेखि जहाँ कमी कमजोरी छ जहाँ असमझदारी छ जहाँ कुरा मिलेको छैन त्यसले हो तर के हुनु पर्यो नेपालले त्यति ठुलो विरोध गर्थे भारतको अहिले विरोध गर्न छोडिसक्यो आफ्नो दस्तावेजबाट साम्राज्यवाद विस्तारवाद सबै भनेर राख्ने तर के भने चिन्ता त भारत नेपालको बेनिफिट गर्नुपर्छ म एउटा उदाहरण लिन्छु के भनेदेखि हुन त 1972 मा फ्री भएको 1950 वर्षको तर पनि 15-20 वर्ष अथवा 25 वर्षको दौरानमा बङ्गलादेशले कहाँ पुर्यायो उसको मेन प्रोजेक्ट उसको गार्मेन्ट थियो औषधि थियो अहिले खाद्यान्न पनि माथि आइसक्यो खाद्यान्न बङ्गलादेश माथि आइसक्यो खाद्यान्न पनि त्यहाँ हामी कुनै समय खाद्यान्न भारतमा दिन्थ्यौँ सिक्नु पर्ने कुरा त्यहीबाट मैले भन्न खोजेँ कि त्यहाँबाट होइन कसैको उसमा भारतसँग पनि केही मतभेद होला कहाँ के होला चाइनाको लगानी होला तर पनि आफ्नो प्रगति गरिरहेको छ त्यसैले हामी चाहिँ अहिले पनि त्यहाँ हाम्रो यो सम्बन्धमा के भनेदेखि पोलिटिकल पार्टीबाट नै अथवा धेरै किसिम चेन फेन हुन्छ आज 6 महिना 5 दिन चेन हुन्छ भोलि के हुन्छ त्यो पनि थाहा छैन भोलि आउने मान्छेले तर उत्पादन वृद्धि गर्नको लागि र आर्थिक सक्षमता गर्नको लागि व्यापार घाटा कम गर्नको लागि र अलिकति हामीले हेर्नुपर्ने कुरा त्यो कतै पनि हेर्न सकिएन त्यहाँबाट हामी क्षणिक नाफा लिने कहाँ क्षणिक नाफा कहाँनिर चुक्यो त्यतापट्टि मात्र गयो सवाल त्यहाँनिर छ हामी चुकेको कहाँ छ र कहाँ चुकिरहेका छौँ बस
होइन अहिले मैले भने हामी चुकेको योभन्दा अगाडि त उत्पादनहरू त प्रशस्त मात्रामा आजभन्दा 20-22 वर्ष अगाडि दामी त्यस्तो थिएन नि त त्यहाँ। त्यो त निजी क्षेत्र सरकारको सहकार्यको पनि त आवश्यकता पर्छ नि त। खोइ त तपाईँले ठोस नीति दिएको यस्तो हुनुपर्छ भने तपाईँहरूको पनि दबाब चाहियो, सुझाव चाहियो। यो त मैले अहिले पनि दोष दिइसकेँ व्यक्तिगत यो निजी क्षेत्रलाई पनि। छिटो फाइदा आर्जन गर्ने, लङ टर्म भिजन नरहने, राष्ट्रपतिमा समर्पण योगदान गर्ने मतलब अहिले मतलब चलन बहुत कम भएर गयो, छेडिक भएर गएको छ। यसको परिमाण हो, छेडिक नाफा लिइहाल्ने। अनि किन कराउनु त त्यसमा निजी क्षेत्रले? कसले? निजी क्षेत्रले घाटा भयो, व्यापार घाटा भयो, सरकारले हेर्न उसो गर्न त्यसो गर्न भनेर किन चाहिँ सरकारलाई मात्रै दोष दिने त? सरकारलाई दोष दिनु, आफू पनि दोष दिनु सक्नुपर्छ होइन? पर्छ। मैले भनिसकेँ व्यापार घाटा अहिले के छ भनेदेखि जति राजस्व छ त्योभन्दा बढी व्यापार घाटा हुन्छ। आजभन्दा 6-7 वर्ष अगाडि मैले बोल्ने गरेको थिएँ एक महिनामा 1 खरब व्यापार घाटा हुन्थ्यो, अब त्यो बुढेर म त 1.5 खरब पुग्ने अवस्था आइसकेको छ। 6 महिनामा 1.5 बढ्यो त्यहाँबाट फेरि। 6 महिनामा 6 वर्षमा 1.5 बढ्यो अहिले त्यहाँबाट। यो बडो मतलब के भनेदेखि अप्ठ्यारो कुरा हो। अब नेपाल सरकारको स्थायी कर्मचारीको जागिर खान पनि बाहिर ऋण लिनुपर्छ। राजस्वले पुग्दैन त्यहाँबाट, पुग्दैन। रेमिटेन्सहरू बिस्तारै गर्दै गयो। कसले गर्छ रेमिटेन्स? 13% 5.5% आइसकेको छ। रेमिटेन्स किन आएन? बजेट कहाँ छ? रेमिटेन्समा आधारित छ। रेमिटेन्स किन आएन भनेदेखि दोहोरो अर्थतन्त्र छ तपाईँको यहाँ ढाँटा भने, त्यसले गर्दाखेरिमा त्यहाँ युज हुन्छ त्यहाँबाट। चाहे सुन इम्पोर्ट गरौँ, चाहे अर्को नाकाबाट त्यहाँ लत्तक्काबाट ल्याउँ, अरू सामान ल्याउँ। अनि आज डलर हरा गइरहेको छ हुन्डीमा होस्, त्यसकारण यसमा त हामी आज अलिक हाम्रो तथ्य कुराहरू के पनि कुनै घर बाहिर जाने कुरा होइन। आफ्नो कमी कमजोरी छ हामीले खोतल्नुपर्छ, हामीले भन्नुपर्छ। कसैले दोष दिएको मैले होइन त्यहाँबाट। यो अब नागरिक अवस्था चाहिँ सामानहरू कम खरिद गर्नु पर्यो, नागरिक पनि सचेत हुनु पर्यो। यो त कस्तो मैले भने सुन मात्रै गएको छ, यहाँदेखि यहाँसम्म सुन मात्रै बिक्री हुनु थाल्यो त्यहाँबाट फेरि होइन। त्यो अलिकति म तथ्यमै कुराकानी गर्न चाहन्छु तपाईँसँग। इन्भेस्टमेन्ट नहुनुको कारण चाहिँ के छ? किनकि भारतको त अन्तर्राष्ट्रिय थुप्रा देशहरूमा गइरहेछ, नेपालमा चाहिँ आउँदैन। अम्बानीदेखि नाम चलेका चाहिँ शक्तिशाली व्यापारीहरू छन्। स्थायी पोलिसी छैन, स्थायी पोलिसी छैन नेपालको। सुन्नुहोस् है, पोलिटिकल पार्टी चेन्ज अनुसार चेन्ज भइरहन्छ। आज राष्ट्र ब्याङ्कको नीति भन्नुहोस् 3-3 महिना के भने मूल्याङ्कन गरिकन चेन्ज हुन्छ त्यहाँबाट। आज भन्नुहोस् बैङ्कको ब्याज त बढ्यो भएर बढ्यो। अनि के अरे एउटा इम्पोर्ट गर्दाखेरि पनि 10% मार्जिन राष्ट्र ब्याङ्कले राख्नै पर्छ त्यहाँबाट। इम्पोर्ट गर्दाखेरिमा है भारतबाट उधार सामान किन्नुपर्छ, किन्दाखेरि 10% मार्जिन त्यहाँ राख्नै पर्छ। आज म त वान विन्डो सर्भिसबाट काम गर्न सक्नु सरकारले त्यहाँबाट फेरि वान विन्डो सर्भिस हैरान दिनु भएन त्यहाँबाट, फटाफट काम गर्न सक्नु पऱ्यो त्यहाँबाट एउटा कुरो है। त्यसले गर्दाखेरि भारतको लगानी पनि आउँछ नआउने कुरा, तर लगानी पनि के हुन्छ भने राष्ट्रको हित हो। हाम्रो लगानी केमा चाहिन्छ? अहिले लगानी चाहिने हाइड्रो पावरमा साँच्ची भनौँ भनेदेखि त्यो होमसिसीमा त म कुरा गर्दाखेरि म यी मान्छेले बनाइरहेको थिएँ, यिनै मान्छेले बनाइरहेको थिएँ यहाँ त बट्टाबाट आएको थियो। सबै खानीहरू युज भइरहेको थियो यहाँ त्यहाँ। त्यसलाई कम्पिटिसन भयो, त्यो नै भन्दैछु। भएका सिमेन्ट उद्योग सबै मर्छन्, अब मर्छन्, एउटा सबै मर्छ। त्यो पनि राज्यले हेर्नुपर्छ। त्यो पनि फेरि इन्भेस्टमेन्ट आउँदाखेरि पनि त समस्या हेर्नुपर्छ राष्ट्रिय हितको लागि। सबभन्दा मूल कुरो त त्यही राष्ट्रिय हितलाई सर्वोपरि राखेर पोलिटिक्स गर्ने कुरा। अघि तपाईँले एउटा पोइन्ट जोड्दै हुनुहुन्थ्यो कि पोलिटिकल इकोनोमी। त्यो पोलिटिकल इकोनोमीको राजनीतिक अर्थशास्त्रको आँखाबाट समग्र यो घटनाक्रमहरूलाई हेर्ने हो भने नेकपाको सरकार हुँदा विपक्षी दललाई चाहिँ उसले गन्दैन गर्ने, जबकि संविधान बनाउँदा सबैले समाजवाद 3 खम्बे अर्थतन्त्र मिश्रित अर्थतन्त्रमै कमन कुरा एग्री गरेको छ। पक्कै पनि त्यो हो भने अनि प्रायोरिटी हाइड्रोमा किन हामीले चाहिँ अगाडि बढेनौँ त? पछिल्लो सरकार अहिलेको सरकार त प्रायोरिटी नै देख्दैनौँ कि होइन? एउटा सेक्टर राज्यले दिनु पर्थ्यो। म त्यही भन्दैछु त। अनि त्यहाँ प्राइभेट सेक्टर, फेरि त्यो प्राइभेट सेक्टर पनि अघि कुरा गऱ्यौ, उसले मलेसियाबाट पाम ओइल ल्याएर यहाँ छाप लगाएर इन्डिया बेच्न पायो भने त्यो उद्योग खुसी छ। त्यो उद्योग ल्याएर यहाँ बेचिरहेको रहेछ होइन? यस्तै उद्योग फेरि इन्डियाबाट ल्याएर फेरि यहाँ छाप लगाएर इन्डिया बेचिरहेछ। अनि इन्डियाले किन त्यसमा हामीसितको व्यापारमा चाहिँ उसले चुस्त हुनुपर्ने त? त्यसमा हाम्रो पुँजीवाद, हाम्रो राष्ट्रिय पुँजी विकास गर्ने, राष्ट्रिय पुँजी विकास गर्ने प्राइभेट सेक्टरले कमिटमेन्ट गर्नु पर्यो। पोलिटिकल पार्टीहरूले एकचोटि फेरि त्यहाँ सत्ता पक्ष र विपक्षको कुरै छैन। दलाल पुँजीवादले हामीलाई यस्तो ओह्रालोमा लैजान्छ कि हामी 5 वर्षपछि फेरि फर्केर हेर्दा अहिले उहाँले भनेका इन्डिकेटर हामी सबैले पढेका इन्डिकेटरहरू जे छन् नि, आयात र निर्यातको जुन ब्यालेन्स अफ पेमेन्टको हाम्रो डिसब्यालेन्स हामीले देखिरहेका छौँ, यो अझै खतरनाक ढङ्गले अगाडि बढ्नेवाला छ। र कुनै बेला आज अघि हामीले श्रीलङ्काको आज हाइलाइट भएको श्रीलङ्का बिहानदेखि त्यहाँ इमर्जेन्सी लगाएर राष्ट्रपतिको घर घेर्न मान्छेहरू आइरहेका छन्। हाम्रो स्थिति पनि कुनै धेरै टाढा भनौँ न एक हिसाबले यही ओह्रालोमा हामी लागिरहने र दलाली मात्रै गर्ने। अनि सरकारमा पुग्नेहरू फेरि रिइन्सुरेन्सका 2टा कम्पनी तयार हुँदैछन् रे। अघि उहाँले भन्दै हुनुहुन्थ्यो नि, इन्सुरेन्स थप्ने त्यसपछि रिइन्सुरेन्स थप्ने। उहाँले दिएको दृष्टान्त अत्यन्तै महत्त्वपूर्ण। अनि
अब 4Gबाट 5Gमा जानका लागि चाहिँ टेस्ट गर्नका लागि स्वीकृति दिने पहिला हामीले 70 करोडको कुरा सुनेको थियौँ अब त्यो बढेर डबल भइसक्यो होला 1 अरब 40 करोडको कुरा होला अहिलेको सञ्चार मन्त्रीले अब त्यसैमा ध्यान दिइरहेको होलान् यो मानसिकता रहेसम्म हाम्रो जेनेरेसन अब खास गरिकन अघि तपाईँले यहाँ दुईजनालाई जोड्नुहुन्छ हाम्रो जेनेरेसन हामी सचेत भएर अगाडि बढ्छौँ तपाईँहरूले पनि खबरदारी गर्नु पर्यो र निजी क्षेत्रले पनि यो खबरदारी अब खुलेरै बोल्नुपर्ने बेला भएको छ मैले बद्रीजीलाई पनि यो त्यस अर्थमा हामी दुईजना जोडिएका छौँ पक्कै पनि मैले एक प्रश्न राखेँ त्यही हाम्रो वास्तवमा चाहिँ युवा नेता पनि हुनुहुन्छ हाम्रो भाष्य नै एउटा नकारात्मक बाटोतिर छ यहाँ विषय के उठ्यो भन्दाखेरि एउटा विषय परराष्ट्र नीति र आर्थिक नीति अब एउटै हुनुपर्छ सत्तामा जो आए पनि मैले तपाईँले भनेको कुरा बुझेँ होइन अब हामीले राष्ट्रवादको कुरा गर्दा देशभक्तिको कुरा गर्दा हामीले एउटा गलत भाष्य कसरी चाहिँ निर्माण गर्दा रहेछौँ भने अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवाद भनिदियो आफूले केही पनि नगर्यो वामपन्थी छोड्न थालिसक्यो आफूले केही पनि नगर्ने होइन एउटा भाष्य त हामीले अहिलेसम्म पनि स्थापित त गरेका छौँ त्यो राष्ट्रवाद देशभक्ति भने चाहिँ त्यो हो कि भने जस्तो गर्दा रहेछौँ त्यसो होइन कि अमेरिकासँगको एउटा कैनेरी चाहिँ नीतिगत हिसाबले चाहिँ हामीले अप्ठ्यारो पर्यो हाम्रो देशभक्तिमाथि प्रश्न चिन्ह लाग्ने भयो राष्ट्रवादमाथि प्रश्न चिन्ह लाग्ने भयो भने अघि उहाँले दाइले भन्नुभएको जस्तो त्यही घटनामा त्यही इस्युमा चाहिँ हामी दरो गरी उभिनु पर्यो दृढतापूर्वक उभिनु पर्यो भारतसँग पनि त्यही किसिमले दृढतापूर्वक यति ठुलो मार्केट छ हामीले भन्नु के पर्यो भने छोड्नु पर्यो भनेदेखि भारतीय विस्तारवाद भनेका कारणले म राष्ट्रवादी हुने अमेरिकी साम्राज्यवाद भनेका कारणले म राष्ट्रवादी हुने होइन म राष्ट्रवादी त्यतिखेर हुन्छु कि मेरो यहाँ चाहिँ उत्पादन पनि बढोस् मेरो हावा पनि स्वच्छ होस् मेरो पिउने पानी पनि स्वच्छ होस् मेरो उत्पादन बढोस् मेरो अर्थ राजनीति चाहिँ दरो बलियो भएर जाओस् अर्थतन्त्र पनि बलियो भएर जाओस् अनि मात्रै देशभक्ति र राष्ट्रवादको कुरा आउँछ भन्ने ढङ्गले यो सकारात्मक भाष्यबाट जानुको सट्टा हामी नकारात्मक भाष्यबाट जाँदो रहेछौँ आफू केही पनि नगर्दो रहेछौँ अरूलाई गाली गलौज गरे भएर चाहिँ मेरो देश र मेरो राष्ट्रियता बलियो पहिला आफू बलियो हुनु पर्यो बुझ्दा रहेछौँ पहिला आफू बलियो हुनु पर्यो हामीले चाहिँ हामी जस्तो अघि नीतिगत भ्रष्टाचारको कुरा हो सरकारबाट हुने नीतिगत भ्रष्टाचारको सरकार र राजनीतिक नेतृत्वबाट चाहिँ त्यसको अन्त हुनु पर्यो अब व्यापारिक र व्यावसायिक मान्छेहरूको पनि कुरा मैले टुङ्गाइहालेँ उहाँहरू पनि के भनेदेखि चाहिँ त्यो बिचको चाहिँ बिचौलिया जस्तो केवल मुनाफाबाट मात्रै आफ्नो चाहिँ उद्योग प्रवर्धन गरे जस्तो व्यवसाय प्रवर्धन गरे जस्तो मुनाफा बढाए जुन यो बाटो चाहिँ उद्योगी व्यवसायी राजनीतिज्ञ सबैले चाहिँ देशभक्तिको राष्ट्रवादको मर्म चाहिँ के हो त्यसको मर्म के हो त्यसलाई चाहिँ कसरी प्रतिफलमुखी बनाउन सकिन्छ त्यो मर्म अनुसार अगाडि बढ्ने चाहिँ उपाय विकल्प बाटाहरू के हो उत्तरतर्फको 150 करोड जनसङ्ख्या दक्षिणतर्फको 130 करोड जनसङ्ख्यालाई कसरी प्रयोग गर्ने त्यो नीतितर्फ जानुपर्छ अब हामी हो कि होइन त्यही नै हो किनकि त्यति ठुलो मार्केट छ चीनले त्यति समस्या सीमा समस्या हुँदा पनि व्यापार गर्न छोडेको छैन हामी ढङ्ग पुर्यायौँ भनेदेखि हामी यो एकदमै उत्तम ठाउँमा छौँ ढङ्ग पुर्यायौँ जनसङ्ख्या यत्रो देश हो होइन त्यही नै निष्कर्ष पाण्डेज्यू यो अहिले मैले एउटा दृष्टान्त पेश गरेँ 150 करोडको जनसङ्ख्या र 130 करोड जनसङ्ख्यालाई कसरी उपयोग गर्ने व्यापार त्यहाँ छ मार्केट पहिला कुरा त अहिले मैले भने यतातर्फ इङ्गित छ पहिले आफ्नो उत्पादन हुनु पर्यो हामीले के पठाउने छैन हामीले पठाउने दुईवटा कुरा छ गर्ने अहिले हाइड्रो पावर नै हो सबै चाहिन्छ आज 7-8 वर्ष भइसक्यो हामीले पर्यटनको 7-8 वर्ष भइसक्यो हामीले गरेका 7-8 वर्ष भइसक्यो प्रति मतलब लिटर पेट्रोल 5 रुपियाँ कट्टानी गर्छौँ बुढी गण्डकीलाई त्यसले किन अगाडि बढाउन सक्यो खोइ त 1200 मेगावाट बुढी गण्डकी भएदेखि त्यहाँबाट सम्पूर्ण मतलब लोड सेडिङ हुन्छ उद्योगहरू यहीँ आउँछ त्यहाँबाट आज लोड सेडिङ तपाईँ दुईटा हुन्छौँ हामी सबैभन्दा गाह्रो के छन् अहिले हाइड्रो पावरको समस्या देखिसक्यो गभर्मेन्टको नीति नियमहरू फ्लेक्सिबल छ उद्योगलाई मतलब माया गर्ने किसिमको छैन उद्योगले यत्रो कोभिड तल के समस्या भयो कोहीले सोध्दैन निचोडिसेर काम गर्दैन नम्बर 1 हाइड्रो पावर तेस्रो कुरा मजदुर के भनेदेखि मजदुर तपाईँको उद्योग मैत्री छैन मजदुरको मतलब जुन नियम छ उद्योग मैत्री छैन तपाईँको 2-2 वर्षमा त्यहाँबाट क्वालिटी बारे पाइन्छ जे माया पाइन्छ त्यहाँबाट फेरि सबभन्दा बढी तल कसले दिन्छ युनिलिभर दिन्छ सबभन्दा बढी हडताल त्यही हुन्छ त्यहाँबाट फेरि पक्कै पनि चुनाव आउँछ त्यो कारणले गर्दाखेरि बाहिरको लगानी आउँदैन हाइड्रो पावर समस्या देखिने भयो बुढी गण्डकी प्रोजेक्ट 7-8 वर्ष किन बनाउन सकिएन दोस्रो कुरा त्यहाँबाट हामी सरकारको नीतिहरू उद्योगको पिरमर्का हेर्ने भएन यिनीहरू चोरै हो फटै हो चोर फटा छन् कारवाही गर्नु हामी भन्छौँ तपाईँको राम्रो लगानी गरेको छ हामी यहाँ के देख्यौँ भनेदेखि औषधि उत्पादन गर्नुभन्दा इम्पोर्ट गरेर ल्याउँदाखेरि फाइदा हुन्छ औषध किन गर्ने
कपडा उत्पादन गर्नुभन्दा उत्पादन बाहिरबाट ल्याएर फाइदा हुन्छ। हामी यहाँ किन गर्ने कपडा उत्पादन म त्यही गर्दैछु। म राष्ट्रले हित विपरीत गर्नु कदापि बाण्डर गर्दै गर्दैन। यो पनि हो गर्दैन। विषय पनि हो। औषधि अर्थतन्त्र विकसित हुनु नै राष्ट्रियता हो। र औषधि मतलब के भनेदेखि त्यहाँबाट हामी बनाउनु भन्दा इम्पोर्ट गर्न फाइदा छ, किन औषधि उत्पादन गर्ने। अनि तपाईँको त्यस्तै गरिकन कपडा उत्पादन गर्नुभन्दा निर्यात आयात गर्न फाइदा छ। खाद्यान्न तपाईँको आएर बनाउनुभन्दा बरु निर्यात गर्नु छ। आज चामलदेखि लिएर सारा फलफुलदेखि लिएर त्यो मेवा तपाईँको 800 किलोमिटर पर हैदराबादबाट मेवा आउँछ। हरेक पसलमा मेवा पाउनु हरेक पसलमा मेवा पाउँछ। त्यो मेवा कल्टिभेसन किन गर्नु सक्दैन? आज मैले ड्रागन फ्रुट यहाँ गर्दैछौँ, त्यो हामी किन गर्दैन? यत्र कृषिको लागि 20 वर्ष कृषि योजना गर्यो, सबै फेल भयो त्यहाँबाट। 20 वर्ष शिक्षा योजना भयो, त्यो पनि फेल भयो त्यहाँबाट। फेरि हाम्रोबाट जति पनि कुराहरू लागू गरेको नीतिहरू छ फेल भएर गएको छ। साधारण एउटा कुरा हेर्नु चाहिँ हामीसँग रिसिभेबल व्यवहार गर्न सक्ने वातावरण पनि छैन। जस्तै एकछिनमा हामी त इम्पोर्ट एक्सपोर्ट गर्ने रे, के इम्पोर्ट एक्सपोर्ट गर्ने केही पनि छैन। एउटा अलैँची, एउटा चिया, अमृसो देखा कुराहरू है। त्यो त मतलब पामाइल त म त उद्योग होइन, उद्योग मान्दिनँ त्यसलाई मैले त्यहाँबाट होइन। त्यो चिज गर्दा के हुन्छ? रिसिप्रोकल व्यवहार चाहिँ हामीले पाउँदैनौँ भारतबाट है। भारतबाट समाधान हुनुपर्छ, मसँग समय समाधान हुनुपर्छ लागेको छ। तपाईँको आशय नीतिगत रूपमा नै आर्थिक समस्याको लागि राज्य तयार हुनुपर्छ, राज्य हुनुपर्छ, प्रतिबद्धता हुनुपर्छ। त्यो शब्द बोल्दिनँ मैले, तर के छेड इमिडिएट फाइदा राज्यले समर्पित उद्योगीहरू हुनु सक्दैन। आशय एकदमै हो। तपाईँले भन्नु नीतिगत रूपमा नै राज्य अब आर्थिक रूपमा प्रतिबद्ध हुनुपर्छ। आर्थिक विषयमा अब बहस र अर्थ राजनीति हुनु पर्यो, राजनीतिक अर्थ हुनु भएन। निष्कर्ष यो होइन, एकदमै त्यही हो, ब्याकग्राउन्ड त्यही हो। तर अब नेपाल भारत भ्रमणको प्रधानमन्त्री यी सबै कुरामा अघि हामीले धेरै कुरा गरिसक्यौँ। जुन हामी जियो पोलिटिक्स, हामीलाई भू राजनीतिक हिसाबले दुईवटा फरक सभ्यता, हाम्रो विविधता, यी सबै कुराले हामीलाई दिएको स्ट्रेन्थ मान्छौँ नि, त्यसलाई चाहिँ यस्तै कुराहरूले गिजो लिएको छ। अब हामी बाहिर निस्किनुपर्छ, अलिकति सिरियसली सोच्ने बेला अब आइसक्यो। दुई ठुला राष्ट्रहरू अगाडि बढिसके, हामी ठुलो हेरेर बस्ने अवस्था, राजनीतिक प्रणाली फरक तरिकाले हामी एउटा सिस्टममा जानै पर्छ। हस् त, तपाईँहरू दुवैजनालाई तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विषयमा प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भमा छलफलमा सहभागिता जनाइदिनु भएकोमा तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु समय र समाजको लागि। आज हामीले विशेष गरी नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणको यो प्रारम्भिक समीक्षा गऱ्यौँ। आज मात्रै द्विपक्षीय सम्झौता भएको छ, त्यसमा रहेर हामी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डे, त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष प्रतिभजन पाण्डे र त्यसै गरी नेकपा एमालेका नेता सांसद डाक्टर दीपक प्रकाश भट्ट। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।